आज म अलिकति कुरा यो श्राद्धभित्र प्रवेश गर्नुभन्दा पहिले दुई तीनवटा कुरा भन्नुपर्ने भयो र ती कुराहरू म भन्छु। एउटा त नुन बार्ने सम्बन्धमा। अब नुन जुठो परेको बेला नुन कति दिन बार्ने भन्ने कुरामा पनि मान्छेहरूलाई धेरैलाई सन्दिग्ध छ। त्यसमा निर्णय सिन्धुमा एउटा वाक्य छ, त्रिरात्रम द्वादश रात्रम वा अक्षार लवणासी स्यात् भन्ने वाक्य छ। त्यो वाक्यको अर्थ सबैले थाहा पाउँदैनन्। त्रिरात्रम द्वादश रात्रम वा भनेको छ, यसको अर्थ के हो त भने त्यो मान्छेको मृत्यु भइसकेपछि त्यसका मृत्युको जुठो बार्ने मान्छे दुई किसिमका हुन्छन्। एउटा क्रियापुत्रीहरू भनिन्छ, क्रिया गर्ने मान्छेहरू। क्रियापुत्र जो छ त्यसलाई क्रियापुत्री भनिएको हो। बाबुको मृत्यु भयो र आमा हुनुहुन्छ भने आमा लगायत छोराहरू क्रियापुत्री ठहर्छन्। अनि आमाको मृत्यु भएको छ भने चाहिँ बाउ चाहिँ क्रियापुत्री ठहर्दैन। यहाँ हेर्नुहोस्, यति चाहिँ कहिलेकाहीँ अब धर्मशास्त्रले हाम्रो नारी स्वतन्त्रता, नारी समानता भन्दै पनि धर्मशास्त्रले नारीको भन्दा पुरुषको स्थान उच्च राखेको छ। अब त्यो कुरा हामीले विरोध गरेर मात्रै हुँदैन। पुरुषको जुठो चाहिँ नारीले, पत्नीले पतिको जुठो 1 वर्ष बार्नुपर्छ, पतिले पत्नीको जुठो 3 महिना मात्रै बार्छ। त्यहाँ समानता छैन। त्यस्तै क्रिया गर्दाखेरि पति बितेको छ पहिले भनेदेखि पत्नीले 13 दिन बार्नुपर्छ र वर्षै दिन सेतो लुगा लगाउनुपर्छ भन्ने भनाइ छ। तर पति चाहिँ छोराहरूले क्रिया गरिसकेपछि पतिले बार्नु पर्दैन, ती छोराहरूले क्रिया गर्छन्, आमाको पतिले गर्नु पर्दैन। अब यस्तो अवस्थामा के हो त नुन बार्ने सम्बन्धमा भनेदेखि त्रिरात्रम द्वादश रात्रम वा भनेको छ। म अस्तिकै जस्तो आज पनि तपाईँहरू कसैलाई इच्छा छ भने कलम र कापी लिनु होला। त्रिरात्रम द्वादश रात्रम वा भनेको के छ भने 12 रात्रिसम्म क्रिया गर्ने मान्छेहरूले नुन खानु हुँदैन। त्रिरात्रम भनेपछि क्रिया गर्नेदेखि बाहेकका अरू सबै मान्छेले 3 रात्रि भन्दा बेसी नुन बार्नु पर्दैन। हाम्रो सबैकोमा चलन छ, घरमा जुठो परेको छ नुन कसरी नखाने, 10 दिनसम्म नुन बार्ने चलन छ। 10 दिनसम्म नुन बार्नुको कुनै औचित्य छैन। 10 दिन नुन बार्ने कुनै शास्त्रीय मत छैन। नुन बार्ने क्रिया गर्ने मान्छेले 12 रात बार्नुपर्छ र 13 दिनका दिन मात्रै नुन खानुपर्छ। जबकि हाम्रा गाउँघरमा 12 दिनका दिन सपिण्डी गरिसकेपछि सिधै नुन खाने चलन छ। त्यो सपिण्डी गरिसकेपछि सिधै नुन खाने चलन पनि गलत हो। सपिण्डी गर्दैमा नुन खान पाइँदैन। 12 रात्रि नै नुन बार्नुपर्छ भनेर शास्त्रले भनेपछि हामीले शास्त्रको उल्लङ्घन गरेको ठहर छ। त्यसैले क्रिया गर्ने मानिसहरूले 12 रात्रि नुन बार्नुपर्छ, पहिलो कुरा। अब दोस्रो कुरा, जो मान्छेका घरमा मराउ परेको छ, जस्तो हजुरबा हजुरआमा बित्नुभयो नाति नातिनाहरूले, अथवा दाजुभाइ बिते भाइहरूले, अथवा काका बित्नुभयो भतिजाहरूले, अब त्यस्तो नजिकै जुठो परेको छ, कहाँ 10 रातिसम्म नुन हुन्न खाइकन बार्नुपर्छ नि भनेर भन्ने कसैको भनाइ सुनिन्छ। त्यसैले अरू मान्छेले क्रिया गर्ने बाहेक अरू मान्छे चाहिँ 3 रात्रि भन्दा जुठो नुन बार्नु पर्दैन। र यहाँ केही मान्छे यो चाहिँ कुरा नलेखे, मैले किताबमा त्यो कुरा लेखिसकेको छु। कसैले के भनेको सुन्यो भने त्यो 3 रात्रि चाहिँ भनेर नलेखिदिनु पर्छ, मान्छेले जुठो बार्दा कमसेकम 10 दिन नुन खाँदैन, के फरक पर्छ र भने त्यो कुरा होइन। किन होइन भनेदेखि हाम्रो नेउपानेहरूमै यसपालि साउन र भदौ 2 महिना पुरा जुठो पर्यो। एउटा जुठोमा 3टा जुठा खापिए। त्यो जुठो खापिँदा त के हुन्छ भने त्यही पहिलेको जुठोले सबै जुठो लैजान्छ। त्यसकारण पहिलेको जुठोमा नुन बार्यो, दोस्रो जुठो पर्दा खल्को गरेर नुन एक साग छोडेपछि भोलिपल्टदेखि नुन खान हुन्छ, किनभने त्यही जुठोमा गइसक्यो हुनाले। अब एउटा जुठो सिद्धिन्छ, 11 दिनका दिन अर्को जुठो नि पर्न सक्छ, 12 दिनका अर्को जुठो नि पर्न सक्छ भने यसरी जुठोमा 10 दिन नुन बार्ने हो भने एउटा परिवारमा, एउटा बन्धु बान्धवमा धेरैजना मान्छे मर्यो भनेदेखि त्यो मान्छेले जुठो बारेको बारे नुन नखाइ गर्दा महिनासम्म नुन नखाने स्थिति पनि आउँछ कहिलेकाहीँ। त्यसैले गलत हुन्छ। त्यसैले हाम्रा ऋषि मुनिहरूले बडो दिव्य दृष्टि लगाएर क्रियापुत्री बाहेक अरू मान्छेका लागि 3 रात मात्रै जुठो नुन बार्नु भनेर जुन लेखिदिए त्यो बडो वैज्ञानिक छ र समय सान्दर्भिक छ, स्वास्थ्यकर पनि छ। त्यसैले हामीले जुठो बार्दाखेरि ख्याल गर्नु होला, आफ्ना बाबुआमाको जुठो बार्ने छोराछोरी क्रियापुत्रीले बाहेक अरूले 10 दिन जुठो बार्नु पर्दैन। जसले क्रिया गर्छ त्यसले चाहिँ 13 दिनका दिन मात्रै नुन खानुपर्छ, 12 दिनका दिन सपिण्डी गरेर पनि नुन खानु हुँदैन। र अरू मान्छेले 3 रात्रिपछि नुन बार्नुको कुनै औचित्य छैन। यो कुरा जानकारी गराएँ। अब म जनै सम्बन्धमा अलिकति कुरा गर्दछु। मैले अस्ति पनि जनै फेर्ने कुरा चाहिँ श्राद्धमा अघिल्लो दिन फेर्नुपर्छ भन्ने कुरा राखिसकेको छु। अब यहाँ कहिलेकाहीँ कस्तो आउँछ भने जनै फेर्ने जस्तो
सुतकमा चाहिँ जनै फेर्दाखेरि 10 11 दिनका दिन जनै फेर्नुपर्छ। अब कतिपय मान्छेले यो जुठो सुतक जस्तो म चाहिँ नित्य तर्पण गर्ने हुनाले जुठो सुतकको नियम पूर्वक पालन गर्छु र पितृकृत्य गर्नलाई अत्यन्त चोखो हुनुपर्ने हुनाले कहाँ कति बेला जनै फेर्नुपर्छ त्यो कुरा पनि अनुभव गरेर मैले त्यो कुरा गर्ने गरेको छु। कतिपय मान्छे जुठोमा खल्को गर्न जान्छन्, जनै फेर्नु पर्ने नपर्ने थाहै छैन। कसैको पनि जुठोमा घाटमा गइयो भने घाटमा गएर खल्को गरिसकेपछि घरमा आएर जुनै फेर्नै पर्छ र घरमा नुहाइसकेर आएको मान्छे खरानी घसेर अलिअलि घिउ खाएर मात्रै घरभित्र पस्नुपर्छ। खरानी घस्नुपर्ने कारण के हो भने खरानीमा कीटाणुनाशक औषधि छ र त्यसकारणले कीटाणुनाशक औषधि भएकोले कुनै मान्छे मलाम गयो भने घरमा आएपछि खरानी छर्केर मात्रै भित्र पस्नुपर्छ र नुन घिउ खानुपर्छ। अलिअलि घिउ हाम्रो शुद्धताको प्रतीक हो। घिउले भित्री शुद्धि गरिदिन्छ, खरानीले बाहिरी शुद्धि गरिदिन्छ र भएका कीटाणुहरू पनि समाप्त गरिदिन्छ। खरानीको त्यो महत्त्व छ। त्यसकारण हामीले जनै फेर्दाखेरि चाहिँ खल्को गरेर आएको दिन पनि जनै फेर्नुपर्छ। तर आफ्नै दाजुभाइको खल्को गरेर आएको छ भने त्यसले जनै फेर्नु पर्दैन। आफ्नो दाजुभाइको खल्को गरेर उसलाई जुठैमा हुन्छ 10 दिनसम्म। त्यसकारणले आफ्नो दाजुभाइको मलाम गएको छ भने चाहिँ जनै नफेरिकन बसे हुन्छ, किनभने ऊ 10 दिनसम्म अशुद्धै हुन्छ, अशुद्ध फेर्नु पर्दैन। तर अर्काको मलाम गएको छ भनेदेखि स्नान मात्रले शुद्ध हुने हुनाले स्नान गरेपछि नुन जनै फेर्नुपर्छ। अब श्राद्धको बेला चाहिँ यो जुठो सुतकमा परेको बेला श्राद्ध जुन गर्छौँ हामीले, यो सुतक परेको बेला जनना शौच भनिन्छ। जन्मिएर आशोच परेको र मरणाशोचलाई मरेर आशोच परेको दुईटैलाई आशोच भनिन्छ। आशोच भनेको सुतक हो। त्यसैले जनना शौच भएको छ भनेदेखि 11 दिनका दिन हामी श्राद्ध गर्छौँ। मरणाशोच भएको छ भने 13 दिनका दिन श्राद्ध गर्छौँ। त्यसकारण जनना शौच भएको छ भने 10 दिनका दिन हामी एक सागी खान्छौँ। अरू सामान्य अवस्थामा एक सागीका दिन जनै फेर्नुपर्छ। तर जनना शौच परेर सुतकान्त श्राद्ध गर्नु परेको छ भने हामीले 10 दिनका दिन एक सागी खानुपर्छ, जनै फेर्नु पर्दैन। 11 दिनका दिन मात्रै श्राद्ध गर्ने दिन मात्रै जनै फेर्नुपर्छ। त्यस दिन चाहिँ जो अघिल्लो दिन श्राद्धमा जनै फेर्ने चाहिँ सामान्य श्राद्ध गर्दाखेरि हो। सुतकान्त श्राद्ध गर्दाखेरि चाहिँ जनना शौच परेर श्राद्ध गर्नु पर्यो भने 11 दिनका दिन श्राद्ध हुन्छ। तर एक सागी खाना चाहिँ अशुद्ध भएर एक सागी खाइन्छ। हामी एक सागी खाने नियम चाहिँ आफू शुद्ध बस्ने हो। एक सागी खाने दिन चाहिँ 10 दिनका दिन गर्नुपर्छ। कसैले के भन्छन् भने 11 दिनका दिन शुद्ध भएर एक साग खाने अनि 12 दिनका दिन श्राद्ध गर्ने भन्छन्। त्यो कुरा शास्त्र सम्मत छैन, त्यो याद गर्नु होला। त्यस्तै मरणा शौचमा चाहिँ 10 रात्रिपछि जुठो उक्सिने भएको भने 11 दिनका दिन जनै फेर्नुपर्छ। 11 दिनका दिन जनै फेर्नुपर्छ र श्राद्ध चाहिँ 13 दिनका दिन गर्नुपर्छ। किनभने मरणा शौचमा षडशीति ग्रन्थमा लेखेको छ, मृत्ये त्रयोदशे श्राद्धम वृद्धौ चैकादशे हनि। वृद्धौ भनेको चाहिँ वृद्धि सुतक परेको बेलामा, मान्छे जन्मिएर सुतक परेकोमा चाहिँ 11 दिनका दिन श्राद्ध गर्नुपर्छ। मरणा शौचमा चाहिँ 13 दिनका दिन श्राद्ध गर्नुपर्छ भनिएको हुनाले 13 दिनका दिन श्राद्ध गर्नुपर्छ। अनि 11 दिनका दिन जनै फेर्ने कुरा आउँछ। 11 दिनका दिन फेरेको जनै 12 दिनका दिन फेरि फेर्नु पर्दैन, 13 दिनका दिन फेरि फेर्नु पर्दैन। त्यसकारण मरणा शौच भएको छ भने चाहिँ हामीले 11 दिनका दिन जनै फेर्नुपर्छ र 13 दिनका दिन श्राद्ध गर्नुपर्छ। तर त्यस बिचमा जनै शुद्धि राख्ने तरिका मैले भनिसकेको छु। कानमा जनै हाल्नै पर्छ, कानमा जनै राखेर मात्रै दिशा पिसाब गर्नुपर्छ। त्यो जनै त्यसपछि शुद्ध हुन्छ। र हामीले अहिले पनि सर्वसाधारण अवस्थामा जनै लगाएका छौँ र कसैले कानमा जनै राख्दैनौँ भने त्यसको जनै अरू कपडा सरा हुन्छ, त्यो शुद्ध हुँदैन। जनै लगाएर यदि कानमा जनै राखेर दिशा पिसाब गर्दैन त्यो मान्छे भएदेखि त्यसले जनै लगाउनु र जनै नलगाउनुमा केही फरक छैन। अरू कपडा लगाएर जनै लगाएकोमा केही फरक छैन। त्यसकारणले जनै लगाउने मान्छेहरूले दिशा पिसाब गर्दा जनै कानमा हालेको हुनुपर्छ। यो तपाईँहरू नलजाउनुहोस्, नडराउनुहोस् र जो मान्छेहरू चाहिँ अहिलेसम्म गर्नु भएको छैन त्यो मान्छे शिष्ट सभ्य मान्छेले त्यो काम गर्नुहोस् र आफ्ना छोराछोरीलाई पनि त्यो काम सिकाउनुहोस्। त्यसकारणले हामीहरूले जनै लगाउने, टुप्पी पाल्ने र नित्य स्नान गर्ने यी 3टा कर्म मानिसले गर्नुपर्छ। जनै लगाउने, टुप्पी पाल्ने। अब त्यो महिलाले के गर्ने त भन्दाखेरि महिलाले लगाएका चाहिँ महिलाको चाहिँ व्रतबन्धन गरेर बिहे गरेपछि उनीहरू कर्म चल्छ। त्यसैले बिहे गरेको महिलाहरूले पोते लगाएकै हुनुपर्छ, टिको लगाएको हुनुपर्छ। हेर्नु सुशीलाजीले कति राम्रो टिको लगाउनु भएको छ, निधारमा टिको लगाएको हुनुपर्छ। यो सौभाग्य हो, यो गहना हो। र महिलाहरूले कर्म गर्दाखेरि चाहिँ यदि कुनै पनि कृत्य गर्नु पर्यो भने, श्राद्ध कर्मै गर्नु पर्यो भने कुनै एउटा पछ्यौराले चाहिँ सभ्य र अपसभ्य हुनुपर्छ। उनीहरूले जनैको सट्टा महिलाहरूको लागि र शूद्रको लागि चाहिँ पछ्यौराले चाहिँ
दोपट्टाको चाहिँ जनै बनाउनुपर्छ र सभ्य अपश्य हुनुपर्छ। अब जनै सम्बन्धमा मैले यति भनिसकेपछि अब म तर्पण सम्बन्धमा अलिकति थप कुरा गर्नुपर्ने भएको छ। अस्ति तर्पण सम्बन्धमा केही कुरा गरेँ, तर मेरो अस्ति एउटा युट्युबमा तर्पण सम्बन्धी मात्रै आधी घण्टाको प्रवचन आएको छ। तपाईँले युट्युबमा कतै भेट्नु भने हेर्नु होला। र यो तर्पण सम्बन्धमा धेरै मान्छेहरूमा तर्पणको ज्ञान छैन। कस्तो ज्ञान छैन भने तर्पणमा गर्ने कुश चाहिँ तर्पणमा प्रयोग गर्ने कुश चाहिँ ब्रह्मादि देवतालाई गरेको तर्पण चाहिँ 3वटा कुश हुनुपर्छ। 3वटा कुशको टुप्पाले कुशाग्रबाट चाहिँ तर्पण गर्नुपर्छ। त्यो 3वटा कुश कस्तो हुनुपर्छ भने एक बित्ताको कुश यदि जलमा गएर सानाङ्ग तर्पण जलैमा नदीमा गएर उभिएको छौँ भने हामीले एक बित्ताको कुश चाहिँ अजुलीमा राख्नुपर्छ र बुढी अमलाले चेप्नुपर्छ। बुढी अमलाले चेपेन भने बगाइदिन्छ। बुढी अमलाले 3वटा कुश पूर्वतिर टुप्पो फर्काएर आफूतिर फेद फर्काएर 3वटा कुशले ब्रह्मादि देवताको तर्पण गर्नुपर्छ। अनि त्यही कुशलाई चाहिँ हेर्नुहोस् उत्तराग्र पारेर तिरश्च कुशान कृत्वा भनेको छ। उत्तराग्र र दक्षिण फेद र उत्तराग्र पारेर अजुलीबाट हेर्नुहोस् यो मनुष्य तर्पण गर्ने विधि विधान बडो जटिल छ। किताबमा लेखेको भरमा तपाईँले बुझ्नुहुन्न। मनुष्य तर्पण गर्दाखेरि सानाङ्ग तर्पणमा मनुष्य तर्पण गर्दाखेरि 3वटा कुश त्यही ब्रह्मादि देवतालाई प्रयोग गरेको कुश चाहिँ हामीले मनुष्य तर्पण पनि प्रयोग गर्न सक्छौँ र पितृ तर्पण पनि प्रयोग गर्न सक्छौँ। किनभने देव तर्पण रूपी कुशै मनुष्य पितृ तर्पणे न प्रत्यवाय भनेको छ संस्कार गणपति भन्ने पुस्तकमा। देव तर्पण गरेकै कुशले चाहिँ मनुष्य तर्पण र पितृ तर्पण गर्न प्रत्यवाय लाग्दैन, त्यही कुश प्रयोग गर्न सकिन्छ भनेको छ। तर कुशको तरिका चाहिँ फरक छ। देव तर्पण गर्दाखेरि चाहिँ कुशलाई चाहिँ कुशाग्र पूर्वतिर अग्रज भाग गर्नुपर्छ। अनि यहाँ ब्याट्री सिद्ध लागेछ। अनि कुशाग्र पारेर चाहिँ ब्रह्मादि देवताको तर्पण गर्नुपर्छ एकचोटि। अनि मनुष्य तर्पण गर्नुपर्छ। त्यही कुशलाई चाहिँ एक बित्ताको कुश हुन्छ। हेर्नुहोस् त्यही कुशको टुप्पो चाहिँ देब्रे हातको चोरौमला र बुढी अमलाले चेप्नुपर्छ। फेद चाहिँ दाहिने हातको चोरौमला र बुढी अमलाले चेप्नुपर्छ। याद गर्नुहोस् एक बित्ताको भएपछि एक पुरेतको भएपछि त्यो कुश चाहिँ चेपिन्छ। त्यो चेपेर अनि अजुलीमा पानी लिएर अजुली भर्यो, अजुलीको बीचबाट छोड्नुपर्छ। हेर्नुहोस् मेरो हातको प्रक्रिया देखिन्छ। अजुलीमा पानी लिएर अजुलीको बीचबाट काय तीर्थ भनेको चाहिँ कान्छी औँला र हत्केलाको तलबाट छोड्ने चाहिँ काय तीर्थ हो। यो चाहिँ देवतीर्थ हो। अगाडि अमलापट्टिबाट छोड्ने देवतीर्थबाट ब्रह्मादि देवतालाई तर्पण गर्नुपर्छ। काय तीर्थबाट चाहिँ काय तीर्थ चाहिँ मनुष्य तर्पण गर्नुपर्छ। यसरी अजुलीमा पानी लियो अनि यसरी बिचबाट छोडिदियो। कान्छी औँलाको बीचबाट छोडेर त्यसरी उत्तरतर्फ पूर्वतर्फ देवती तर्पण गर्नुपर्छ र उत्तरतर्फ चाहिँ मनुष्य तर्पण गर्नुपर्छ र दक्षिणतर्फ चाहिँ देवता पितृ तर्पण गर्नुपर्छ। अब तर्पण गर्दा पनि मान्छेहरूलाई के थाहा छैन भने कतिपय मान्छेहरूले तर्पणको थाली हामीले चतुष्कोण मण्डल बनाएर कुश पुष्पाक्ष माथि तर्पणको थाली राखेका हुन्छौँ। अनि देव तर्पण गर्दा पूर्व तर्पण गर्नुपर्छ भनेर थालीमा पूर्वतिर तर्पण गर्ने। अनि फेरि मनुष्य तर्पण उत्तरतिर पार्नुपर्छ भने तर्पण उत्तरतिर लैजाने, यो कुरा होइन। अनि पितृ तर्पण गर्दा त्यो तर्पणको थालीलाई दक्षिणतिर सार्ने, त्यो कुरा होइन। पूर्व पश्चिम उत्तर दक्षिण चाहिँ कस्तो सीमित र असीमित छ भने त्यही तर्पण थालीभित्रै पूर्व दक्षिण र उत्तर छ नि त। तर्पणको दिशा सार्ने होइन, थालीभित्र नै पूर्व दिशातिर मनुष्य देव तर्पण गर्ने, उत्तर दिशातिर पारेर उत्तर दिशातिर पानी पर्ने गरी मनुष्य तर्पण गर्ने, थालीकै भित्र दक्षिणतिर पर्ने गरी चाहिँ पितृ तर्पण गर्ने। त्यसैले 3वटा कुश चाहिँ एक पुरेतका 3वटा कुशले चाहिँ देव तर्पण गर्ने। त्यही कुशलाई चाहिँ उत्तर र दक्षिण पारेर उत्तर चाहिँ टुप्पो दक्षिण फेद पारेर मनुष्य तर्पण गर्ने। अब त्यही त कुशलाई चाहिँ अब 3 चोटि 2 चोटि द्विगुणित भन्छ क्या। मोटक भनेको सबैलाई थाहा छ। मोटक बनाएर त्यही कुशलाई अब पानीमा भिजाएर त्यो कुशलाई पानीमा भिजिसकेको छ। पानीमा भिजाएर मोटक बनाइसकेपछि अनि त्यो मोटक पनि लामो पुच्छर समाएर पुच्छर लामो पारेर फेदपट्टिको चाहिँ मोटकले चाहिँ दक्षिणतिर पारेर त्यही मोटकले पितृ तर्पण गर्नुपर्छ। अब जनेको कुरा आयो। देव तर्पण गर्दा जनै सब व्यवहार गर्नु पर्यो। मनुष्य तर्पण गर्दा जनैलाई कण्ठी पार्नु पर्यो। अनि पितृ तर्पण गर्दा जनैलाई अपसमय पार्नु पर्यो।
अब तपाईले तर्पण सम्बन्धी कुराबाट महालय श्राद्ध बुझ्नुहुन्छ। मैले अस्तिसम्म श्राद्ध छुट्याएर कुरा गरेको थिएन, एकोदिष्ट श्राद्ध महालय श्राद्धका विधि विधानको कुरा। अब तर्पण जसले तर्पण गर्न राम्रोसित जान्दछ त्यसले महालय श्राद्ध गर्न राम्रोसित जान्दछ, जसले तर्पण राम्रोसित जान्दैन त्यसले महालय श्राद्ध पनि राम्रोसित गर्न जान्दैन। त्यसैले हामीले महालय श्राद्धको कुरा बुझ्नुको निमित्त तर्पणको कुरा बुझ्नुपर्छ। अब तर्पणमा जनै चाहिँ सभ्य भएर देवतर्पण गरेर, जनै कण्ठी पारेर मनुष्य तर्पण गरेर, जनै अपसभ्य भएर पितृतर्पण गरिसकेपछि, अब पितृतर्पण गरेर अपसभ्य भएर पितृतर्पण गरेपछि हामी आचमन गरेर मात्रै सभ्य हुन्छौँ। त्यसकारणले सभ्य हामीले घरमा गर्ने तर्पणमा अर्घ पात्र राख्छौँ। हामी अर्घ पात्रमा तर्पण गर्छौँ भनेदेखि त्यो अर्घ पात्र देव तर्पण गरेको अर्घ पात्र पितृतर्पण गर्नलाई अशुद्ध हुँदैन, तर पितृतर्पण गरेको अर्घ पात्र देव तर्पण गर्नलाई अशुद्ध हुन्छ। त्यसकारणले पितृतर्पण गरि देवतर्पण गरेपछि पितृतर्पण गरिन्छ, तर पितृतर्पण गरेर देवतर्पण त गरिँदैन। तर पितृतर्पण गरेपछि हामी सभ्य भएर फेरि हामी अर्घताले सूर्यलाई अर्घ दिन्छौँ, त्यहाँ अरू तर्पण गर्छौँ। त त्यसकारणले अपसभ्य भएर जुन अर्घौताले तर्पण गरिन्छ त्यो अर्घौताले तर्पण गरिसकेपछि त्यो अर्घौतो पखालेपछि मात्रै शुद्ध हुन्छ, पखाल्नुपर्छ। मैले धेरैजना मान्छेले तर्पण गर्दाखेरि अपसभ्य भएर तर्पण गर्ने, सभ्य भएर नपखाल्ने देखेको छु। मैले यी देखेका कुरा भनेको छु तपाईँहरूलाई। त्यसकारणले अपसभ्य भएर तर्पण गरेको चिज जब हामी आचमन गरेर सभ्य हुन्छौँ, त्यो तर्पण गर्ने बित्तिकै अपसभ्य अवस्थामा पनि अर्को पानीले पखालेर मात्रै तर्पण गर्नुपर्छ। अब यहाँ कुरा के छ भने तर्पण गर्दाखेरि या श्राद्ध गर्दाखेरि सबभन्दा ठुलो महत्त्व स्नानको भने, मैले स्नानपछि शिखाबन्धन भने, तेस्रो महत्त्व चाहिँ आचमनको। आचमन नगरिकन न त कुनै पनि क्रिया सुरु गर्नु हुँदैन, र आचमन गर्ने तरिका पनि धेरैजना मान्छेलाई थाहा छैन। आचमन गर्ने तरिका के हो त भने विराचमन र आचमन भने दुईटै विधि छ। एउटा आचमन मात्रै गर्नुपर्ने विधि छ, एउटा द्विराचमन गर्नुपर्ने विधि छ। द्विराचमन गर्ने श्राद्धमा यहाँ फलाना फलाना ठाउँमा द्विराचमन गर भन्ने आउँछ, तर सुरुमा र अन्त्यमा द्विराचमन गर भन्ने श्राद्ध किताबहरू लेखिएको छैन। हामीले कुनै पनि श्राद्ध गर्दाखेरि अथवा तर्पण गर्दाखेरि अथवा देवकर्म गर्दाखेरि सबभन्दा सुरुमा हामीले आचमन दुईचोटि गर्नुपर्छ। अब दुईचोटि आचमन गर्नु भनेको के हो भने 3 आचमन गरेपछि मात्रै एक आचमन पुरा हुन्छ। 3 चोटि जल पिएपछि मात्रै एक आचमन पुरा हुन्छ। जल लिने पद्धति पनि यति लिनुपर्छ भन्ने भनेको छ। त्यो चाहिँ पञ्चपात्रमा बनाउने आचमनी हुन्छ। आचमनी बनाएर जत्रो आचमनी बनाएको छ त्यो आचमनी दिएको जल चाहिँ हामीले पिउनुपर्छ। त्यो आचमनीले पिउने जल चाहिँ हामीले सौमिक तीर्थ भनिन्छ। यसलाई हत्केलाको बीचको भागलाई सौमिक तीर्थ भनिन्छ, अमलापट्टिको भागलाई देवतीर्थ भनिन्छ, यतापट्टिको भागलाई काय तीर्थ भनिन्छ, यो दक्षिणतिरको भागलाई पितृतीर्थ भनिन्छ, अनि यो यतापट्टि हर्सुङ्गाको भागलाई चाहिँ ब्रह्म तीर्थ भनिन्छ। सौमिक तीर्थमा लिएको जल ब्रह्म तीर्थपट्टिबाट गरिने आचमनलाई चाहिँ शुद्ध आचमन मानिन्छ। पहिले हात एकचोटि हातमा आचमन लिएपछि हात धोएरै बसेका हुन्छौँ हामी। आचमन लिने एकचोटि, फेरि दोस्रो चोटि आचमन लिने, फेरि तेस्रो चोटि आचमन लिने। तेस्रो चोटि आचमन लिएपछि हामीले त्यो आचमन गरेको हात पखाल्नुपर्छ। आचमन गरेको हात पखालेर अनि यो बुढी औँलाको हर्सुगाले, बुढी औँलाको फेलले चाहिँ हामीले दुईटै ओठ चाहिँ यसरी पखाल्नुपर्छ, पुस्नुपर्छ। अनि पुसेको ठाउँ त फेरि अशुद्ध भयो नि, त्यसलाई फेरि पानीले, आचमनीको पानीले धुनुपर्छ। र आचमन गर्ने पानी चाहिँ आचमन गर्ने पञ्चपात्रको पानीले हात धुँदाखेरि चाहिँ छेउमा एउटा अर्को भाँडो पनि राख्नुपर्छ आचमन गर्दाखेरि, घरमा गर्ने आचमनमा। अनि त्यो आचमन गर्दाखेरि अर्को कुरा छ, श्राद्ध गर्दाखेरि आचमन गर्ने विधान र गोडा धुने विधान छ। हस्तौ पादौ प्रक्षाल्य भन्ने शब्द छ, हेर्नुहोस्। हस्तौ पादौ प्रक्षाल्य भनेको दुईटा हात र दुईटा गोडा पखाल्नु भनेको छ। दुईटा गोडा पखाल्नु पर्ने काममा पनि कठिन छ। हामीले श्राद्धमा नियमपूर्वक भनेका कुराहरू सबै गर्न सक्दैनौँ। गोडा पखाल्नु भने चाहिँ नली खुट्टादेखि उँधोको गोडा पखाल्नुपर्छ। तर हामीले के गर्ने चलन छ भने हात आचमनीले पानी हालेर बुढी औँलातिरको भाग चाहिँ धुने गरेका छौँ, बुढी औँलातिरको भाग धुने गरेका छौँ। तर आचमन गर्ने पञ्चपात्र र गोडा पखाल्ने पञ्चपात्र फरक हुनुपर्छ। तपाईँहरू थाहा पाइरहेको छु, एउटा कडा विधान गरेको छ निर्णय सिन्धुमा। जुन गोडाको पानीले आचमन गरिन्छ, जुन पानीले आचमन गरिन्छ त्यो पानीले गोडा धुनु हुँदैन, जुन पानीले गोडा धुइन्छ त्यो पानीले आचमन गर्नु हुँदैन। त्यसकारणले तपाईँले श्राद्ध कर्ममा बसेका मान्छेहरूले गोडा धुने पानी र आचमन गर्ने पानीको दुईटा छुट्टै पञ्चपात्र उत्तरतिर राख्नुपर्छ।
र उदिच्यम मण्डलात् बहि भनेको छ हेर्नुहोस्, श्राद्ध क्षेत्रको र तर्पण क्षेत्रको उदिच्य भागमा जुन श्राद्ध क्षेत्रको मण्डल बनाउँछौँ हामी र तर्पणको मण्डल बनाउँछौँ त्योभन्दा बाहिरपट्टि आचमन गर्नुपर्छ। उदिच्यम मण्डलात् बहि उत्तरपट्टि मात्रै आचमन गर्नुपर्छ। पूर्वपट्टि फर्केर सन्ध्या गरेको मान्छेले उत्तरतिर फर्केर टाउको उत्तरतिर पाखेर आचमन गर्नुपर्छ। यो आचमन गर्ने तरिका पनि धेरैले थाहा पाएको छैनन् भन्ने लागेर मैले यो कुरा तपाईँलाई भने। अब हामी कुशासनमा बस्नु हेर्नुहोस्, कुशासन पाउने चाहिँ बहुत कम मान्छे हुन्छन्, कुशासन धेरैकामा कुशासन हुँदैन। तर कुशासन नभए तापनि हामी जेको आसन बस्छौँ त्यसमा कुर्सी अलिकति एउटा तल राखेको हुनुपर्छ। तपाईँले कामलामा बस्नु भएको छ भने कुर्सी राख्नुहोस्, कुर्सी पवित्र मानिन्छ, काम्लो पनि पवित्र मानिन्छ। त्यो कुशासन नभएर कसैले अरू परालको पीडाहरू पनि बस्न सक्छन्, तर परालको पीडा बनाएको छ भने त्यसमा कुर्सी एउटा राखेपछि त्यो कुशासन हुन्छ। अब कुशासन कसरी राख्ने हेर्नुहोस् त, हाम्रा ऋषि मुनिहरूले हामीलाई बडा सूक्ष्म ऋषिले साना साना कुरा पनि भनिदिएका छन्, तर हामीले कतिपय कुरा ख्याल गरेका छैनौँ। कुशासनको टुप्पो दक्षिणतिर पारेर बस्नुपर्छ। यो तपाईँलाई कतिलाई थाहा थियो होला, कतिलाई थाहा थिएन होला, म थाहा दिन्छु कि कुशको टुप्पो देवी भातमा लेखेको छ दक्षिणतिर पारेर सन्ध्या वन्दन गर्न र श्राद्ध कर्म गर्न बस्नुपर्छ। त्यसमा यो तर्पण गर्दाखेरि जो हामीले तीनटा कुरा मैले भने, अनि तर्पण गरेपछि जब देव तर्पण, पितृ तर्पण, मनुष्य तर्पण, पितृ तर्पण सकेपछि हामी सभ्य भएर हामी तर्पण गरिसक्छौँ। अनि अब तर्पणमा एउटा काम छ, ब्रह्मादी देवतालाई यो उपस्थापन, सूर्य उपस्थापन गरेपछि नमेद भनेर आउँछ एउटा, हरि तर्पये तिथि हरिहर भनेर लेखेको छ। हामीले ब्रह्मणे नमः विष्णुवे नमः भनेर तर्पण गर्दाखेरि जुन नमन मात्रै गर्छौँ नि, नमन गर्ने होइन, उदक दान सहितम नमेद भन्ने वाक्य छ याज्ञवल्क्य स्मृतिमा। हामीले त्यहाँ पनि तर्पणै गर्नुपर्छ। उदक दान सहितम भनेको के, तर्पण गर्दै शिर निहुराएर नमस्ते गर्नुपर्छ। यो चाहिँ श्राद्ध तर्पण गर्ने विधि चाहिँ मैले त्यही किताबमा लेखेको छु, कातीय पद्धतिको नियमित गर्ने तर्पण कस्तो किसिमले गर्नुपर्छ भनेर मैले फेसबुक पेजमा पनि राखेको छु। तपाईँले त्यो धेरै कुराहरू यहाँ भनेर मात्रै सबै कुरा बुझिँदैन, तर्पण गर्ने प्रक्रिया राम्रोसित बुझेर मात्रै तर्पण गर्नु भने मात्रै तर्पणको फल प्राप्त हुन्छ, नत्र भने फल प्राप्त हुँदैन। त्यसैले तर्पण गर्ने कुरा चाहिँ जटिल कुरा छ। सबभन्दा कुरा तर्पण गर्ने, जस्तो तर्पण गर्दाखेरि अब पितृ तर्पणमा जस्तो श्राद्धमा हुनु, श्राद्धमा विसर्जनको कुरा पनि मान्छेहरूले, अब हाम्रो ठुलो विद्वान हुनुहुन्छ शिवराज आचार्य, शिवराज आचार्यले जतिको श्राद्ध सम्बन्धी अध्ययन गरेको यो 100 वर्षको इतिहासमा नेपालमा अरू मान्छे छैनन्। शिवराज आचार्य कौटिल्यले त्यत्रो श्राद्ध सम्बन्धी अध्ययन गर्नुभएको छ, तर उहाँले पनि एक दुईवटा त्रुटि गरेको मैले अनुभव गरेको छु। तपाईँहरू म यसको बारेमा बहस गर्छु, शास्त्रीय बहसै गर्छु म। उहाँले पितृ विसर्जन गर्दाखेरि चाहिँ पहिले विश्वदेव विसर्जन गरेर पितृ विसर्जन गर्नुभएको छ। अब त्यसमा एउटै तरिका के भने, उहाँसित मेरो पहिले, उहाँ त अहिले जीवित हुनुहुन्न, मसित उहाँको फेसबुकमा पनि सम्पर्क थियो, उहाँ फेसबुक पनि चलाउनुहुन्थ्यो, संस्कृतको पनि अगाध ज्ञाता हुनुहुन्थ्यो, अङ्ग्रेजीको पनि ज्ञाता हुनुहुन्थ्यो। त्यति ठुलो विद्वान र त्यति ठुलो अध्येता नेपालमा यो 100 वर्षको इतिहासमा बहुत कम छन्। तर त्यस्तो मान्छेले पनि उहाँले यो पितृ विसर्जन गर्दा आफ्नो किताबमा पहिले देव विसर्जन गरेर उहाँले पितृ विसर्जन पछाडि गर्नुभएको छ। त्यो अत्यन्त नमिल्दो कुरा हो श्राद्धमा, किनभने दैव, उहाँलाई मैले फेसबुकमा सोधेँ पनि, तपाईँ यो शिवराज जस्तो शास्त्रज्ञ मान्छेले पनि देव विसर्जन किन पहिले गर्नुभयो भन्दाखेरि उहाँले जवाफ के दिनु भनेदेखि, दैवपूर्वम श्राद्धम भन्ने सूत्र छ कात्यायनको। दैवपूर्वम श्राद्धम भन्ने सूत्र भइसकेपछि विसर्जन देवपूर्व काम, देवताका कामहरू, पितृका कामहरू सबै देवपूर्वक हुन्छन्, त्यसैले विसर्जन देवपूर्वक हुन्छ भन्ने अर्थ लाउनुभयो। त्यो अर्थ उहाँलाई नलागेको भन्ने प्रमाणित भएको छ मलाई। किनभनेदेखि याज्ञवल्क्य ऋषिले के भनेका छन् भनेदेखि पितृपूर्वम विसर्जयेत् भनेका छन्। विसर्जन पितृपूर्वक गर्नुपर्छ। कारण के हो त्यसको भनेदेखि हामीले गरेको श्राद्धका पद्धतिमा ठाउँ ठाउँमा राक्षसा आगच्छन्ति भन्ने वाक्य छ, निराशा पितरोगता भन्ने वाक्य छ। देवपूर्वक पहिले विसर्जन गर्यो भने, देवता भनेको चाहिँ किन श्राद्धमा विश्वदेव राख्नुपर्ने कारण के हो त भने पितृहरूको रक्षा गर्नु त। पितृहरू हाम्रा शक्तिशाली पनि छन्, कतिपय अवस्थामा कमजोर पनि छन्। देवताले रक्षा नगरिदिकन पितृहरू कमजोर हुने भएको हुनाले हामीले विश्वदेव राख्नुपर्ने, हामीले रक्षोग्रदेव राख्नुपर्ने, हामीले यो सरस्यौले चाहिँ चारैतिर छर्किनु पर्ने। सरस्यौ देखेपछि राक्षसहरू भाग्छन्, बत्ती देखेपछि राक्षसहरू भाग्छन्, र विश्वदेव चाहिँ राक्षसहरूभन्दा बलिया हुनाले विश्वदेव स्थापना गर्नुपर्ने कारण त्यही हो श्राद्धमा। त्यसैले त्यो विश्वदेवलाई चाहिँ पितृ विसर्जन भन्दा पहिले विसर्जन गरिदिएपछि राक्षसहरूको आक्रमण सुरु भइहाल्छ।
त्यसकारणले कुनै पनि हालतमा विसर्जन प्रक्रिया देवपूर्वक हुँदैन। अब दैवपूर्वम श्राद्धम भनेको के त? दैवपूर्वम श्राद्धम प्रारभ्यते, त्यहाँ क्रियापद छैन। दैवपूर्वम श्राद्धम प्रारभ्यते, पितृपूर्वम श्राद्धम विसर्जनम। विसर्जन चाहिँ पितृपूर्वक भएपछि के हुन्छ भने देवताको बीचमा सुरक्षित हुन्छन्। अब यो कुरा कसरी थाहा पाउनुपर्छ त भने तर्पणबाट थाहा हुन्छ। हेर्नुहोस्, हामी तर्पण सभ्यबाट सुरु गर्छौँ र बीचमा अपसभ्य हुन्छौँ र फेरि सभ्य हुन्छौँ र हामी सभ्यबाटै तर्पण समाप्त गर्छौँ। जस्तो सभ्य भएर सुरु गरेको कर्म सभ्यमै समाप्त हुन्छ र अपसभ्य भएर गरेको कर्महरू चाहिँ बीचमा पर्दछन्। त्यस्तै श्राद्धमा पनि सभ्यबाट सुरु गरेको कर्म हामी अपसभ्यमा बीचमा अपसभ्य हुन्छौँ, बेला बेलामा सभ्य हुन्छौँ, बेलामा अपसभ्य हुन्छौँ र समापनमा के हुन्छ भने हामी सभ्य हुन्छौँ। समापन श्राद्ध समापन गर्दा सभ्य भएको हुनाले देवपूर्वक भनेको तीवटा अर्थ लाग्छ। देवपूर्वक श्राद्ध सुरु गर्नुपर्छ र पितृपूर्वक विसर्जन गर्नुपर्छ। यसमा गदाधर कात्यायनको सूत्रको व्याख्या गर्ने ठुला विद्वान गदाधरले लेखिसकेका छन्। के लेखेका छन् भनेदेखि श्राद्ध आरम्भदेखि आचमन पर्यन्तम देवपूर्वम भवति तत्पश्चात पितृपूर्वम भवति भने उसको उनले वाक्य लेखिदिएका छन्। त्यसकारणले हाम्रो श्राद्धमा चाहिँ के छ भनेदेखि पितृपूर्वक र देवपूर्वक कामहरू चाहिँ कहाँसम्म हुनु त भन्दाखेरि चाहिँ ब्राह्मणलाई अन्न सङ्कल्प गरेर ब्राह्मणलाई चुठाएर चुट्ने आचमन गरिसकेपछि श्राद्धको पूर्वार्ध सिद्धियो। अब श्राद्धको उत्तराङ्ग सुरु भयो। श्राद्धको उत्तराङ्ग सुरु हुन्छ भने अब पिण्डदानका कुरा सुरु हुन्छन्। पिण्डदानका सुरु भएपछि उत्तरार्ध सुरु भए। अब उत्तरार्ध आइसकेपछि हामीले देवपूर्वक होइन पितृपूर्वक सुरु गर्नुपर्छ। हामीले देवपूर्वक श्राद्ध प्रारम्भ गर्नुपर्छ र पितृपूर्वक श्राद्ध समाप्त गर्नुपर्छ। त्यसकारणले यो श्राद्धमा सुरु गरेर श्राद्ध समाप्त गर्ने कुरा पनि सूक्ष्म विश्लेषण गर्नुपर्छ। हाम्रा ऋषिय वचनलाई ऋषिका 5 वटा मुनिहरूले तिनका वचनलाई प्रशस्त मात्रामा व्याख्या गरिदिएर हामीलाई बडा स्पष्ट गरिदिएका छन्। तर ती कुराहरू हामीले नपढिकन, ती कुराहरू नबुझिकन हामीले श्राद्धको बारेमा कुरा बुझ्दैनौँ। ती कुरा स्पष्ट गर्नलाई उनीहरूले ऋषिहरूका वचन हामीले पढ्नुपर्छ। अनि त्यसबाट मात्रै हामी सिद्धान्त तयार गर्न सक्छौँ। त्यो सिद्धान्त अनुसार अगाडि बढ्यौँ भनेदेखि हामी त्यो कुरा चाहिँ विधिपूर्वक गर्न सक्छौँ। यस कुरामा मैले श्राद्धको किताबमा मेरो श्राद्धको पद्धतिमा चाहिँ श्राद्ध सिद्धान्त भने छुट्टै 355 वटा श्राद्ध सिद्धान्तमा लेखिदिएको छु मैले। त्यसमा ती श्राद्ध सिद्धान्तले निर्देश गरेको अनुसार काम गर्यौँ भने हाम्रो श्राद्ध शुद्ध हुन्छ। त्यो निर्देशलाई हामीले नाग्यौँ भने ऋषि वचन नागेको हुन्छ, शास्त्र वचन नागेको हुन्छ। शास्त्र वचन नागेर हामी अगाडि बढ्न खोज्यौँ, हामीले आफ्नो दम्ब गर्न थाल्यौँ। अब कतिपय कुरा आफूले जानेको हुँदैन, म जान्दछु भनेर बेसी झिपी गर्न थाल्यौँ भने पनि त्यहाँ गडबड हुन्छ। अब सूत्रले जे कुरा भनेको छ हामी त्यही अनुसार गर्नुपर्छ भन्छौँ हामी, तर सूत्रको कुरा कहिलेकाहीँ बुझ्दैन। हेर्नुहोस्, र संस्कारवादीले के भनेर दिए भन्छ भने केवलम सूत्रमाश्रित, केवल सूत्र मात्रै आश्रय गरेर त्यसको व्याख्या नबुझिकन काम गर्यो भने त्यो कामले चाहिँ देवता गडबडाउँछन्, हाम्रा काम गडबडाउँछ भने चाहिँ। त्यसैले सूत्रको आश्रयले मात्रै हुँदैन। त्यो सूत्रको आश्रयले मात्रै हुँदैन। किन भनेको मैले भनेदेखि जस्तो कात्यायन ऋषिले त्रिन पिण्डान अवरेज्य दद्यात् भन्ने सूत्र लेखे। मैले अस्ति पनि यो व्याख्या गरेको थिएँ। 3 पिण्डान अवरेज्य दद्यात् भन्ने सूत्र लेखे। त्यो सूत्रको अर्थ मान्छेले के लगायो भनेदेखि 3 6 वटा पिण्ड दिएर श्राद्ध गर भन्ने अर्थ लगाए। त्यसैले 3 पिण्डको अर्थ 6 वटा मात्रै हुँदैन भन्ने कुरा मैले अस्ति पनि भनेको थिएँ। 3 दाना सन्तला देऊ भनेर भनेको छ भनेदेखि 3 दाना सन्तला देऊ भन्ने कुरा एउटा कोठामा 2 जना मान्छे बसेका छन् नि त। 3 दाना सन्तला देऊ भनेपछि त्यो सन्तलाको अर्थ 6 वटा लाग्यो। तर एउटा कोठामा 4 जना मान्छे बसेका छन् भने 3 जना सन्तला देऊ भन्यो भने कतिवटा अर्थ लाग्यो? 12 वटा पनि अर्थ लाग्यो नि त। वाक्य त त्यही हो, 3 जना सन्तला बाँडा भन्ने अर्थ हो। 2 जना मान्छे बसेका छन् भने 6 वटा सन्तला भयो, 4 जना मान्छे बसेका छन् भने त 12 वटा सन्तला भयो, एउटै वाक्यको अर्थ। त्यसकारणले कात्यायनको सूत्रको अर्थ बडो गम्भीर छ। 3 पिण्डन अवरेज्य दद्यात्को अर्थ के भने जहाँ 6 वटा 2टा ब्राह्मणहरू छन् त्यहाँ 6 वटा देऊ, जहाँ 4 ब्राह्मण छन् त्यहाँ त 6 वटा दिएर त भएन, 12 वटा भयो। अब त्यो 3 पिण्डन अवरेज्य दद्यात्को अर्थ 6 वटा मात्रै होइन भन्ने कुरा कसरी बुझ्ने त? उनले त 3 पिण्डन अवरेज्य दद्यात् भने त्यसको 6 वटा हो 6 वटा होइन भने कसरी बुझ्ने त भन्दाखेरि तिनी कात्यायनले के लेखे भनेदेखि कुर्या द्वादश दैवत्यम प्रेत पक्षे तु सर्वदा तथा तीर्थे गयायाम च एषद धर्म सनातन भनेर लेखे। अब 3 वटा 6 वटा पिण्ड दियो भने त उनले
कुरिया द्वादश किन भन्यो त? त्यसकारणले महालय श्राद्धमा र तीर्थ श्राद्धमा चाहिँ तिमीले 12 वटा पिण्ड दिनै पर्छ। अब 3 पिण्ड दद्यातको अर्थ के हो त भने औँसी श्राद्धमा चाहिँ जम्मा पितृ पितामह प्रपितामह सपत्नीक 3टा पिण्ड हुन्छन्, मातामह प्रमातामह पितृ प्रमातामह सपत्नीक 3टा पिण्ड हुन्छन्। त्यसकारण 6 वटा पिण्ड दिए ठाउँमा 3 पिण्ड, अब दद्यातको अर्थ 6 वटा पिण्ड भयो। तर कुरिया द्वादश दैवत्यम भनेको छ, पितृ पितामह प्रपितामहलाई 3टा पिण्ड देऊ, मातृ पितामह प्रपितामहलाई 3टा पिण्ड देऊ, मातामह प्रमातामह पितृ प्रमातामहलाई 3टा पिण्ड देऊ र मातामही प्रमातामही वृत्त प्रमातालाई 3टा पिण्ड दियो भनेपछि त्यही 3 पिण्ड दद्यातको अर्थ त्यहाँ 12 वटा पिण्ड भयो। हेर्नुहोस्, उही सन्तला 6 वटा र 12 वटा बाँडे जस्तै। त्यसकारणले ऋषिले जो हामीलाई वचन भनेका छन्, ऋषिले वचन सूत्रमा भनेका छन्, सूत्रमा भनेका वचनलाई 5 वटा अरू ऋषिहरूले त्यसको व्याख्या गरेका छन्। त्यो व्याख्या बुझ्न नसकिकन हामीले श्राद्ध क्षेत्रको कुरा बुझ्न सक्दैनौँ। हामी कात्यायन परम्पराका मान्छेहरू कात्यायनले के भनेका छन्, कात्यायनले के भनेका छन् त्यो कुरा नबुझिकन, कात्यायनका सूत्रको व्याख्या के गरेका छन् त्यो कुरा नबुझिकन हाम्रो अर्थ हुँदैन। अब यहाँ सूत्रको अर्थ कसरी बुझ्ने त? हेर्नुहोस् है, सूत्रको अर्थ बुझ्ने तरिका म तपाईँलाई भन्छु। शुद्ध पाणिना श्राद्धम न कार्यम भनेको छ। हेर्नुहोस्, शुद्ध पाणिना श्राद्धम न कार्यम भनेको के भने शुद्ध हातले श्राद्ध नगर, सामान्य अर्थ त्यस्तो भयो नि। हेर्नुहोस् त, शुद्ध पाणिना श्राद्धम न कार्यम भन्यो। अब शुद्ध हातले श्राद्ध नगर भनेको अर्थ चाहिँ अशुद्ध हातले श्राद्ध गर भने त होइन, शुद्ध पाणिना यति पवित्र बिना भन्ने टीका गरिदियो टीकाकारले। पवित्र नलागेको हात चाहिँ शुद्ध हात भन्यो उसले, पवित्र लगाएको हातलाई मात्रै पवित्र सहितम भन्यो। हेर्नुहोस्, पवित्र नभएको हातलाई चाहिँ शुद्ध हात भन्यो, शुद्ध हात भनेको रिक्त हात, रिक्त हात, पवित्र लागेपछि रिक्त हात भएन। त्यसकारणले शुद्ध पाणिना श्राद्धम न कार्यम भनेको के हो त भनेदेखि पवित्र बिनाको हातले श्राद्ध नगर भनेको हामीले अशुद्ध हातले श्राद्ध नगर भने अर्थ लगाउने चौपट्ट भयो नि त। त्यसकारणले सूत्रले जे कुरा भन्छ त्यसलाई व्याख्या गर्छन् ऋषिहरूले, व्याख्या बुझ्नुपर्छ। अब त्यही यहाँ मघा श्राद्धमा मैले दोहोऱ्याएँ। अब यस सन्दर्भमा मघायाम पिण्डदानेन ज्येष्ठ पुत्रो विनश्यति भन्ने सूत्र श्लोक छ। मघामा पिण्डदान गर्यो भने जेठो नाश हुन्छ भनेर बाउको तिथिमा पनि मघा तिथि नक्षत्र पर्यो भने श्राद्ध छोड्छन् मान्छेहरू। तर मघायाम पिण्डदानेन भनेको के हो त? मघायामको अर्थ मघा नक्षत्रमा पनि हुन्छ, मघायामको अर्थ मघा श्राद्धमा पनि हुन्छ। अब मघायाम भनेको छ त्यहाँ के त अर्थ भनेदेखि मघा श्राद्धमा पिण्डदान दियो भने जेठो छोरो नाश हुन्छ भनेको। मघा नक्षत्रमा पिण्ड दियो भनेको होइन, मघा श्राद्धमा। अब हामीले मघा श्राद्ध गर्ने काम चाहिँ गर्यौँ भने त्यसमा छोरा हुने मान्छेले मघा श्राद्ध गर्ने विधान छ, त्यसमा पिण्ड रहित श्राद्ध गर्नुपर्छ। तर बाउको तिथि श्राद्ध गर्दा मघा नक्षत्र पर्यो भने पिण्डदान दिनु हुँदैन, यसको अर्थ होइन त्यो। त्यसकारण हामीले कयौं सूत्रका अर्थहरू नबुझिकन काम गर्यौँ भने काम चौपट्ट हुन्छन्। त्यसकारण चौपट्टबाट बच्नुपर्छ भनेर म तपाईँलाई मैले आफूले जानेको ज्ञान चाहिँ अलिकति बाँड्ने काम गरेको मात्रै हुँ। म श्राद्धभित्र प्रवेश गर्छु। श्राद्धभित्र प्रवेश गर्छु भनेको के हो त भने श्राद्ध कसरी गर्ने? हामीले श्राद्ध गर्दाखेरि हामी घरको बरन्डामा श्राद्ध गर्यौँ भनेदेखि माथि पाल्टाएको हुनुपर्छ। अब प्राङ्गणे भन्ने शब्द छ कहीँ श्राद्धमा। प्राङ्गणे भनेको प्राङ्गण शब्दको अर्थ हो आँगन। आँगनमा प्राङ्गणे शब्दको अर्थ आँगन भनेको होइन, आँगनमा श्राद्ध गर भनेको होइन, भित्रको मजेरीलाई पनि प्राङ्गण भनिन्छ। प्राङ्गण भन्ने शब्दका दुईटा अर्थ छन्। घरभित्रको मजेरीलाई पनि प्राङ्गण भनिन्छ, घर बाहिरको आँगनलाई पनि प्राङ्गण भनिन्छ। त्यसैले घरमा गर्ने श्राद्ध चाहिँ आँगनमा गर भने होइन, ओत लाग्ने ठाउँमा श्राद्ध गर भनेको। प्राङ्गण भनेको मजेरीमा श्राद्ध गर भनेको। तपाईँले छतमा श्राद्ध गर्न सक्नुहुन्छ फराक ठाउँमा, तर छतमा चाहिँ माथि टिन लगाउने अथवा छानो नलागेको ठाउँमा श्राद्ध गर्नु हुँदैन घरको श्राद्ध। किनभने काग कुकुर आदि दोष हुन्छ। कागले कुकुरले बिरालोले श्राद्ध देखे भने श्राद्ध दूषित हुन्छ, तर तीर्थ श्राद्धमा चाहिँ दूषित हुँदैन। फेरि हेर्नुहोस्, तत्र काका यो दोषो नास्ति भनेको छ। किन भनेदेखि तीर्थ श्राद्ध हामी त चौरमा गर्छौँ। तीर्थ श्राद्ध चौरमा गर्ने भएकोले तीर्थ श्राद्ध चाहिँ मा दोष हुँदैन, घरको श्राद्ध चाहिँ दोष हुन्छ। त्यसैले घरको श्राद्ध ओतमै गर्नुपर्छ, नम्बर 1 कुरा। नम्बर 2 कुरा, म कार्यक्रममा छु हजुर। नम्बर 2 कुरा, हामीहरूले श्राद्धमा जब बस्छौँ, मैले शुद्धताको कुरा हिजै भनिसकेँ। जनै टुप्पीका कुरा, धोतीका कुरा, त्यसमा उपरना कुरा। अब उपरना कुरामा एउटा कुरा भन्छु तपाईँहरूलाई।
छोराहरू कति छन्, जेठो माइलो साइलो कान्छो 4-5 भाइ छोराहरू छन् अथवा एक भाइ भन्दा बढी छोराहरू छन् भनेदेखि जेठो छोराले आफ्नो बाउको कृत्य गर्दाखेरि 2टा औँलामा औँठी लाउनुपर्छ। एउटा यो माझी औँलामा औँठी लाउनुपर्छ। माझी औँलामा सुनको औँठी सदा सर्वदा, अब सुनको औँठी भनेको छु मैले, कतिपयको सुन लाउने क्षमता हुन्छ पनि हुँदैन पनि। अब मलाई चाहिँ यो जागिर खाएको हुनाले सुनको औँठी लाउने क्षमता भगवानले दिएका छन्। मैले नित्य यो पिताजीको निधनपछि मैले नित्य यसमा औँठी लगाउने गरेको छु। तर त्यो पनि मलाई ज्ञान नभएर हो। पिताजीको निधन नभए पनि हरेक मान्छेहरूले आफ्नो दाहिने हातको यो माझी औँलामा औँठी लगाएको हुनुपर्छ, अरू औँठामा लगाएर हुँदैन। यो औँलो चाहिँ ब्रह्महत्याको औँलो भनेर यो औँलालाई शुद्ध गर्नलाई औँठी चाहिन्छ। अब जेठो छोराले श्राद्ध गर्दाखेरि चाहिँ 3 एक्ले जनै पनि लाउनुपर्छ। हामी जनै चाहिँ 6 वटा डोराको जनै लाउँछौँ, तर जेठो छोराले चाहिँ सदा सर्वदा 6 वटा डोराको होइन 9 वटा डोरा, आफ्नो बाबुमाको मृत्युपछि 9 वटा डोराको जनै लायो भने त्यो सबभन्दा पवित्र मानिन्छ। अब अनि बुढी औँलामा यो चोरो औँलामा चाँदीको औँठी, चाँदी पितृको लागि प्रिय हो, सुन्ची देवको लागि प्रिय हो। त्यसैले चाँदीको औँठी चोरो औँलामा लगाएर जेठो छोराले श्राद्ध गर्यो भने त्यो श्राद्ध पूर्ण हुन्छ। जस्तै चोरो औँलामा औँठी र 9 वटा जनै 9 धर्काको 9 वटाको धागोको जनै लाउँछ, त्यो जेठो छोरालाई मात्रै अधिकार छ, माइलो कान्छो छोरालाई अधिकार छैन। त्यो लगायो भने उसले उपर लाउनु पर्दैन। त्यसकारणले श्राद्ध गर्दाखेरि माइलो र कान्छा छोराले श्राद्ध गर्नु पर्यो, साइला छोराले श्राद्ध गर्नु पर्यो भने चाहिँ यो औँलामा औँठी लगाउनु पर्छ, चोरो औँलामा औँठी लगाउनु हुँदैन, 9 डोरे जनै पनि लाउनु हुँदैन, उसले उपर लाउनु पर्छ, जनैमाथि उपर राख्नुपर्छ। यो श्राद्ध गर्न बस्ने विधि विधान हो। अब श्राद्ध गर्न जो मान्छे बस्छ, श्राद्ध गर्न बसेपछि सबभन्दा पहिलो कर्म नै आचमन। आचमनभन्दा पहिले हामीले श्राद्धका सामानहरू ठिक पार्नुपर्छ, जनै चन्दन घोट्नुपर्छ इत्यादि गरेर बसेपछि सबभन्दा पहिले श्राद्ध क्षेत्रमा चाहिँ उत्तरतिर दक्षिण फर्केको आसन बनाउनुपर्छ। तर दक्षिण फर्केर श्राद्ध गरेर बसेको मान्छे पूर्व फर्केर त्यसले आचमन गर्नुपर्छ। सबभन्दा श्राद्धको सुरुमा पूर्व फर्केर आचमन गर्नुपर्छ र त्यसले 2 आचमन गर्नुपर्छ। 2 आचमनको व्याख्या मैले अघि गरिसकेको छु। 2 आचमन गर्नुपर्छ। कता फर्केर त भने पूर्व फर्केर बसेको हुन्छ, देब्रे गोडाको पलेटी मारेर पूर्व फर्केर मान्छे बसेको देब्रे गोडाको फिलापट्टि चाहिँ फर्केर उसले आचमन गर्यो भने त्यो उत्तर फर्केर आचमन गरेको मानिन्छ। पूर्व फर्केर सन्ध्या गर्न बसेको मान्छेले आचमन गर्दाखेरि चाहिँ देब्रे तिग्राको साइडतिर लगेर शिर त्यता टाउको त्यतातिर लगेर आचमन गरेपछि त्यो उत्तरतिर फर्केर आचमन गरेको भयो। र त्यो श्राद्ध मण्डल भन्दा बाहिरपट्टि त्यो आचमन गर्नुपर्छ। त्यो आचमन अरू कुनै अन्य दिक्सु यदा कुर्यात् निराशा पितरो गता भनेको छ। उत्तरतिर बाहेक कुनै पनि श्राद्धकर्ताले अन्य दिशातिर आचमन गर्यो भने निराशा पितरो गता भनेको छ। अब हेर्नुहोस् त, पहिले श्राद्ध सुरु गर्दाखेरि चाहिँ तपाईँले आचमनको विधि पुर्याउनु भएन भने तपाईँका पितृ निराश भएर फर्किसक्छन्, कसो श्राद्ध गर्ने त। त्यसकारण हामीले सबभन्दा मसिना कुराहरू हेर्न सकेनौँ भने श्राद्धको विधि पुग्दैन। श्राद्ध विधि पुग्यो भने गाह्रो हुन्छ। तर हामीलाई ऋषिमुनिहरूले अर्को कुरा गरिदिएको छन्। हेर्नुहोस् कस्तो कुरा गरिदिएको छन् भनेदेखि हामीलाई श्राद्ध सकेको अन्त्यमा विष्णुको नाम स्मरण गर्यौँ भने हाम्रा सम्पूर्ण कृत्यहरू गरेका त्रुटि भयो भने नि पूर्ण हुन्छन् भनेको छ। विष्णुमा त्यति शक्ति छ, त्यस कारणले विष्णुको स्मरण गर्ने गरेको छ। तर विष्णु स्मरण गर्नु गरेको छ, त्यस कारण कतिपय त्रुटि गरौँ भन्नु चाहिँ हुँदैन। जानेका कुरा चाहिँ हामीले त्रुटि रहित गर्नुपर्छ। जानी त्रुटि भयो भने चाहिँ त्यो चाहिँ क्षमा हुँदैन। हामीलाई नजानिकन गरेको त्रुटिको मात्रै क्षमा हुन्छ। त त्यस कारणले त्यो क्षमा हामीलाई हुन्छ, त्यस कारणले क्षमा गर्नुपर्छ। अब आज पनि मैले हेर्नुहोस् है, तपाईँलाई श्राद्धभित्र प्रवेश गर्छु भने आचमनबाट प्रवेश गरेँ, यहाँ समय त 45 मिनट गइसक्यो। अब आचमन गरिसकेपछि तपाईँ आचमन गर्नुभन्दा पहिले अर्को काम छ। हेर्नुहोस्, जब सन्ध्या गर्नु छ, आचमन गर्नु छ नि, तपाईँ फेरि एकचोटि ब्राह्मणलाई निमन्त्रणा गर्ने बेला आउँछ। अब ब्राह्मणलाई निमन्त्रणा गर्ने भनेको हामी पुष्का ब्राह्मणलाई निमन्त्रणा गर्ने कुरा त आचमनभन्दा पछि गर्छौँ। तर हामीलाई श्राद्धको ब्राह्मण जो आएको हुन्छ, त्यो श्राद्धको ब्राह्मण आएको ब्राह्मणलाई चाहिँ हामीले सबभन्दा पहिले आफूले शुद्ध भएर स्नान गरेर आएर आसनमा बसिएको त हुन्छ। अब श्राद्धको ब्राह्मणलाई जब आसनमा बसाउँछौँ, त्यो श्राद्धको ब्राह्मणलाई आसनमा बसाउनुभन्दा पहिले उसलाई धारामा लगेर अथवा छेउमा धारा, सबै धारा, अहिले त घरका ठाउँमा धारा हुन्छन्, त्यो धारामा लगेर पानी खोलेर त्यो ब्राह्मणका गोडा धुनुपर्छ हामीले।
अब तपाईहरु के भन्नु छु भनेदेखि ब्राह्मणलाई अहिले यो कलियुगमा अहिलेको जमानामा त ब्राह्मणलाई धेरै मान्छे निन्दा गर्छन्। तपाईले ब्राह्मणमा पनि ब्राह्मणत्व चाहिँ हुनु पर्यो। ब्राह्मणत्व नभएका ब्राह्मणहरूले त जति निन्दा गरे पनि हुन्छ। आफ्नो बाउको क्रिया गर्दाखेरि जुत्ता लगाएर बाउको लास सुने मान्छेलाई त त्यसलाई के ब्राह्मण भन्नुहुन्छ तपाईले? तर ब्रह्मत्वमा बसेका ब्राह्मणहरूलाई चाहिँ तपाईले निन्दा गर्नुभयो भने तपाईलाई त्यसको श्रेयस्कर हुँदैन। त्यसकारणले हामीले ब्राह्मणको सबभन्दा पहिले सम्मान गर्नुपर्छ। चार जातिमा जातीय समानता भनेर यी राजनीतिक कुरा गरे तापनि तपाईले ब्राह्मणको गोडा, तपाईको घरमा आएको श्राद्ध गर्न आएको ब्राह्मणको गोडा भक्तिपूर्वक धुनुपर्छ। भक्तिपूर्वक त्यो ब्राह्मणको श्रद्धा गर्नुपर्छ। किनभने त्यो ब्राह्मणमा नै तपाईका पितृ आएर त्यसरी बस्या हुन्छन्। हेर्नुस्, त्यसकारण त्यो ब्राह्मणलाई ढोएको होइन, ब्राह्मणको गोडा धोएको होइन, तपाईले आफ्नो बाउको गोडा धोएको हो र बाउको गोडा धोएको। त्यो ब्राह्मणलाई गोडा धोएर तपाईँ आसनमा बसाउनुहोस्। अनि आसनमा बसाएपछि त्यो आसनमा बसेको ब्राह्मणले पनि द्विराचमन गर्नुपर्छ। हेर्नुहोस्, अहिलेका तपाईँहरूका भएका पद्धतिमा कुनै पनि पद्धतिमा लेखेको छैन। तर पार्श्व गृह सूत्रको टीकामा ब्राह्मणले ब्राह्मणले पनि द्विराचमन गरेर मात्रै श्राद्ध गराओस् भनेको छ। किनभने जसरी श्राद्धकर्ता पवित्र हुनुपर्छ त्यसरी श्राद्ध गराउने मान्छे नि पवित्र हुनु पर्यो नि त। त्यसकारणले ब्राह्मणले पनि द्विराचमन गरेर श्राद्ध गर्न बस्नुपर्छ। अब श्राद्धकर्ता चाहिँ उत्तरतिर बसेर दक्षिणतिर फर्केर श्राद्ध गर्छ। अब श्राद्ध गराउने ब्राह्मणको आसन कुन हो त? त्यो आसन उल्लेख गरेको छैन। जसरी श्राद्धमा पितृ ब्राह्मण हामीले दक्षिणतिरबाट उत्तर फर्काएर राख्छौँ, त्यसरी त्यो पितृ ब्राह्मणको पछाडिपट्टि श्राद्ध गराउने ब्राह्मणलाई पनि दक्षिणतिर उत्तर फर्काएर राख्नुपर्छ र उत्तर फर्काएर श्राद्ध गर्नुपर्छ। र श्राद्धमा एकोदिश श्राद्धमा त्यति समस्या छैन, किनभने धेरै कामहरू अपसव्यले गरिन्छ, धेरै कामहरू दक्षिण फर्केरै गरिन्छ। श्राद्ध कर्म चाहिँ दक्षिण फर्केर गर्यो। किन भनेदेखि दक्षिणाकाशम पितृणाम दक्षिणाकाशम। हेर्नुहोस्, पितृणाम दक्षिणाकाशम, दक्षिणपट्टिको दिशामा पितृहरू हुन्छन्। त्यसकारणले हामीले दक्षिण फर्केर श्राद्ध गर्नुपर्ने हो। तर देवताहरू कता हुन्छन्? देवताहरू त दक्षिणभन्दा बाहेक अन्य दिशातिर हुन्छन्, उत्तरतिर हुन्छन्, पूर्वतिर पनि हुन्छन्, पश्चिमतिर पनि हुन्छन्। त्यसकारणले हामीले देवताको पूजा गर्दा पितृ पूजा गर्दा चाहिँ दक्षिणतिर फर्केर पूजा गर्नुपर्छ। देव पूजा गर्दा उत्तर फर्केर पूजा गर्नुपर्छ। उदङ्मुखस्तु देवानाम सूत्र मैले मेरो किताबमा स्पष्ट गरिदिएको छु। उदङ्मुखस्तु देवानाम पितृणाम दक्षिणामुख भनेको छ। अब हामी हेर्नुहोस्, तपाईँहरूले अब श्राद्ध गरे, श्राद्धकर्ताहरू यहाँ श्रोताहरूमा धेरैजना श्राद्ध गरेको हुनु होला। श्राद्धकर्ताहरूले बुझ्नुहोस्, हामीले महालय श्राद्ध गर्दा पनि हाम्रो आसन दुईटा हुँदैन। मैले मेरो किताबमा आसनम द्वयम उत्तराभिमुखम दक्षिणाभिमुखम च भनेर लेखेको छु। श्राद्धकर्ताको आसन दुईटा हुनैपर्छ। हेर्नुहोस्, महालय श्राद्धकर्ताको कमसे कम। एकोदिश श्राद्धकर्तामा चाहिँ उत्तर फर्केर पूजा गर्नुपर्ने एउटा दियोको मात्रै हो। अरू सबै दक्षिण फर्केर पूजा गर्ने हुनाले एकचोटि मात्रै उत्तर फर्किनुपर्छ। तर महालय श्राद्धमा तपाईँ कमसेकम 29 चोटि श्राद्ध क्षेत्र परिक्रमा गर्नुपर्छ। विधिपूर्वक महालय श्राद्ध गर्ने हो भने विश्वदेवको पूजा तपाईँहरूले दक्षिण फर्केर गर्न पाउनुहुन्न। मैले आज भने तपाईँहरूले ख्याल गर्नुहोस्। अब महालय श्राद्ध आउँदैछ। महालय श्राद्धमा तपाईँहरूले पितृ ब्राह्मणको पूजा गर्दा दक्षिण फर्केर पूजा गर्नुपर्छ। तर विश्वदेवको पूजा गर्दा उत्तर फर्केर पूजा गर्नुपर्छ। उदङ्मुखस्तु देवानाम पितृणाम दक्षिणामुख प्रदद्यात् पार्वणे भनेर लेखेको छ। देवताको विश्वदेवको पूजा गर्दा उत्तर फर्केर गर्नुपर्छ र पितृ ब्राह्मणको पूजा गर्दा दक्षिण फर्केर गर्नुपर्छ। आज मैले करिब 45 मिनटको भाषण तपाईँलाई श्राद्ध सम्बन्धी गर्ने, आज पनि प्रश्नोत्तर धेरै गर्ने भनेको छ। म अब प्रश्नोत्तर लाग्छु। मैले आफ्नो वक्तव्य फेरि श्राद्धको भित्र प्रवेश गरेर मात्रै तपाईँलाई छोडेँ। अब कहिलेसम्म तपाईँहरू मेरा कुरा सुन्नुहुन्छ, म कहिलेसम्म भन्छु, मलाई त्यो कुरा थाहा भएर अब तपाईँहरू जहिलेसम्म सुन्नुहुन्छ म धारा प्रवाह यो श्राद्ध सम्बन्धी घन्टौँ म महिना दिनसम्म बोल्न सक्छु र महिना दिनसम्म नयाँ नयाँ कुरा तपाईँहरूसँग भन्न सक्छु। हरिओम तत्सत। हजुर, धेरै धेरै धन्यवाद गुरुदेव। जिज्ञासाहरू आएका छन्, मैले भूमिका नबाँधी जिज्ञासामै जान चाहेँ। हजुरले गुरु पुरोहितलाई अब तालिम दिनु पर्यो, सबैभन्दा मुख्य कुरा चाहिँ यहाँ आइरहेछ। तर्पण जतिलाई दिइन्छ पिण्ड त्यतिलाई नै दिनुपर्छ भनेर हजुरले अस्तिको कार्यक्रममा भन्नुभएको थियो। अब यसरी चाहिँ गुरु पुरोहितले गराउनु भएको छैन, यसलाई कसरी गर्ने? अनि परम्परादेखि चलिआएका कुराहरूलाई हामीले कसरी छोड्ने? अनि अथवा अगाडिका पुरोहितहरूले चाहिँ झारो टार्ने खालको काम पो गरेको हो कि गुरु पुरोहितले आफूलाई सहज हुने गरी पो कर्म गर्नु हुँदो रहेछ कि भन्ने जिज्ञासा आएको छ गुरुदेव।
अब यस्तो छ, यहाँ मैले के भने मैले यहाँ यी गुरु पुरोहितहरूले जसले गाउँ ठाउँमा श्राद्ध गराएका छन्, मैले उनीहरूलाई बहुत सतत नमन गरेको छु। हाम्रो यहाँ शास्त्रका परम्पराहरू कलियुगमा, हुन त संस्कार गणपतिमा के लेखेको छ भने कलियुगको 3900 वर्ष बितेपछि, अहिले कलियुगको 5100 वर्ष बितिसक्यो, 3900 वर्ष बितिसकेपछि भनेपछि 1200 वर्ष बितिसकेपछि, कलियुगको 3900 वर्ष बितिसकेपछि विन्ध्याचल पर्वत भन्दा उत्तरपट्टि ज्ञान जान्ने मान्छेहरूको अभाव हुन्छ भनेर लेखेको छ। आजभन्दा 1100 वर्ष अगाडिदेखि विन्ध्याचल भन्दा उत्तरपट्टि ज्ञान भएका मान्छेहरूको अभाव भइसक्यो। हामी यहाँ ज्ञान भएका मान्छेहरू छैनन्। जस्तो नित्यानन्द पर्वतीय ले शास्त्र किताबहरू के कुरा सादा कुराहरू लेख्नु भएको छ। अहिले विन्ध्याचल पर्वतदेखि उत्तरपट्टि सबभन्दा ज्ञाता भनेको मान्छे चाहिँ नित्यानन्द पर्वतीय हो हाम्रो धर्मशास्त्रमा। अब नित्यानन्द पर्वतीय नै कति जान्दथे? उनका चेला पदमप्रसाद भट्टराई हुन्। पदमप्रसाद भट्टराई नेपालको अनहोनी विद्वानमा गरिन्छन्। मैले तपाईलाई कुनै दिन मौका पर्यो भने कुनै विद्वानको बारेमा परिचयको दिन मात्रै एउटा 1 घण्टा बोल्न सक्छु म तपाईलाई। पदमप्रसाद भट्टराईलाई नेपालमा सबभन्दा ठुलो विद्वान मानिन्छ। उनले चाहिँ न्यायका विद्वान हुन्। उनले धेरै कुराको निर्णय गरेका छन्, तर उनले पनि श्राद्धका विषयमा त्रुटि गरेको कुरा मैले मेरो किताबमा उल्लेख गरेको छु। अब मेरो किताबमा सबै मान्छेको त्रुटि लेख्ने भएपछि त मेरो बारेमा तपाईहरुले कसैले लेख्नु पर्यो। अब अध्ययन गर्नु पर्यो कोषराजले कहाँ त्रुटि गर्यो त। मैले अरू मान्छेको कहाँ त्रुटि गरे खोजे भनेपछि कोषराजले कहाँ त्रुटि गर्यो त खोज्नुहोस् भन्ने पक्षमा छु म जिउँदो हुँदै खोज्नु भने म शास्त्र गर्न पनि पाउँछु। त त्यसकारणले यी ब्राह्मणहरू जसले श्राद्ध गराएका छन्, दुईटा कुरा छ। जो पढे लेखेका पण्डित भए तिनीहरू व्याकरण बसेर पुराण भनी हेर्नुहोस्, धेरै पैसा कमाउनुतिर लागे। जो पढेर प्राध्यापक भए, आचार्य पास गरे, पीएचडी गरे, ती मान्छेहरू प्राध्यापक भएर पैसा कमाउन लागेका छन्। तर जो मान्छेले साह्रै थोरै पढे, जस्तै बाउले श्राद्ध गर्थ्यो त्यसबाट सिके, ज्यादै थोरै पढेर प्रशिक्षण गरेका अत्यन्त सामान्य मान्छेका बीचमा सामान्य मान्छेलाई हामीले श्राद्धको जिम्मा छोडिदिउँ। त्यसकारणले श्राद्धलाई तिनीहरूलाई न तालिम दिउँ, हामीले तिनीहरूलाई न धेरै कुरा सिकायौँ, न उनीहरूले धेरै कुरा पढे। तर त्यस्ता मान्छेहरूले हाम्रा गाउँठाउँमा, घर घरमा, कुना काप्चामा, सहरदेखि गाउँसम्म गएर नेपालीहरूको धर्मशास्त्र थामिदिएका छन्। यो सबैभन्दा ठुलो कुरा भएको छ। त्यसकारण ती गाउँघरमा थोरै पढेका पण्डितहरूले जो काम गरेका छन् तिनीहरूप्रति मेरो सतत नमन छ। तर तिनीहरूलाई प्रशिक्षण दिन सक्नुपर्ने हाम्रो दायित्व हो, हाम्रो राष्ट्रको दायित्व हो, हाम्रा ज्ञाताहरूको दायित्व हो। तर ती ज्ञाताहरूले त्यो दायित्व पुरा गरेका छैनन्। म अब यो कोरोनाले साह्रै बर्बाद गरेको छ। म आफू जति ज्ञान गरेको छु त्यो कुरा चाहिँ देशको जिल्ला जिल्लामा घुमेर म त्यो प्रचार गर्न चाहन्छु अब चाहिँ। तर प्रचार गर्न चाहन्छु भने आफै मैमा भएर उफ्रिँदा भएन। जस्तो मलाई स्याङ्जामा एकचोटि बोलाएको थियो आजभन्दा 3 वर्ष अगाडि कोरोना नआउँदै। स्याङ्जाको एउटा गाउँमा 11 जना पण्डितहरूलाई दोस्रो उडाइदिनु पर्यो भनेर मलाई बोलाउनु उहाँहरूले। हत्तेरी म यत्रो 11 जना पण्डितलाई दोस्रो उडाउनु त कहाँ योग्य छु र भनेर भने। अब भन्दै पनि मलाई उहाँहरूले बोलाउनु हो, म गएँ। र त्यहाँ 4 दिनसम्म बेलुका 7 बजेदेखि 11 बजेसम्म श्राद्ध सम्बन्धी छलफल भए। त्यस्तो छलफल भएर त्यहाँ त्यो ठाउँका मान्छेहरू हामी लाभान्वित भयौँ। म तपाईँलाई फेरि आउनुहोस् भन्ने चाहन्छु भनेर भनेका छन्। त्यसैले म यो पछि किताब हो, यो किताब त म 10औँसम्म निकाल्दैछु श्राद्धका पद्धति। त्यो निकालेपछि म निश्चित ठाउँमा त म जान्छु। जसो धरानमा जान्छु, बिर्तामोड जान्छु, झापा जान्छु, विराटनगर जान्छु। म स्याङ्जा जानुपर्ने छ। स्याङ्जाको वालिङ मदालित भित्रपट्टि एउटा ठाउँ छ, त्यो ठाउँमा पुग्छु। र भैरवा पुग्छु। केही ठाउँमा मलाई निम्ता गरेका छन्। दाङ पुग्छु। केही ठाउँमा निम्ता गरेका छन्, म पुग्छु। यस सम्बन्धी जिज्ञासु पनि हुनु पर्यो। म चाहिँ मैले जे गरिरहेको छु त्यो गर्दैछु त भनेर भन्ने किसिमका मान्छेहरूका लागि मैले भन्नुपर्ने केही छैन। त्यसैले जो जिज्ञासु छन् ती मान्छेले श्राद्धका किताबको बारेमा श्राद्ध किताब हेर्नु पर्यो, पढ्नु पर्यो। कमसेकम मैले 800 पृष्ठमा कुरा जुन लेखेँ नि, त्यो लेखेको जसले पढेका छन् नि, ती पढेका मान्छेले हामीले श्राद्ध त फेर्नु पर्ने रहेछ, श्राद्धमा त गल्ती गरेका छु भनेर महसुस गरेका छन् मान्छेले। जस्तो पिठानमा एकजना पण्डित हुनुहुन्थ्यो, 97 वर्षको मान्छे। उहाँसित मेरो 96 वर्ष उमेर भेट भयो। उहाँ 96 वर्ष हुँदाखेरि ओहो मलाई हजुर यो 10 वर्ष अगाडि आएर यो कुरा किन नभनिदिएको भनेर भन्नुभयो। मलाई उहाँले के भने, अब जति बेला सुन्नुभयो त्यति बेला गर्नुहोस् भनेपछि उहाँले एउटा श्राद्ध, महालय श्राद्धमा एउटा श्राद्ध 97 वर्षको उमेरमा त्यो मैले लेखेका अनुसार विधिले गर्नुभयो। तर उहाँ 97 वर्षको यो भदौमा श्राद्ध, असोजमा श्राद्ध गर्नुभयो। मङ्सिरमा जन्मिएको मान्छे अस्ति भर्खर असारमा चाहिँ बित्नुभयो। हेर्नुहोस्,
97 वर्ष उमेरमा बित्नुभयो, तर कमसेकम एउटा श्राद्ध मैले विधिपूर्वक गरेँ भनेर उहाँ सन्तुष्टि भएर बित्नु हो। त्यस कारणले हामीले के छ भने जो श्राद्ध गरिरहेका छौँ नि ती श्राद्ध गरिरहेका पण्डितहरूलाई पनि मेरो अनुरोध छ, उहाँहरूले अध्ययन गर्नुहोस्। श्राद्ध पद्धतिमा लेखेका कुराहरू चाहिँ श्राद्ध पद्धतिमा लेखेका कुरा ठिक भयो कि भएनन् भन्ने जान्ने मान्छे नै यहाँ भएन। अब कसरी कुरा गर्नु भन्नुहोस्, श्राद्ध जसले गराउँदैछन् यो श्राद्ध पद्धति ठिक भएन भन्ने कुरा त भन्न त याउ चाहियो नि त। यी गरिआएका श्राद्ध पद्धति ठिक भएनन् भन्ने याउ भएको मान्छे एकजना शिवराज आचार्य हो, उहाँले आफैले किताब लेखेर उहाँको निधन भइसक्यो। अर्को याउ भएको मान्छे पुरुषोत्तम भट्टराई भन्ने हुनुहुन्छ धरानमा, मेरो गुरु, 93 वर्षको हुनुभयो। उहाँ आफ्नो जवानीमा नै न्याय, वेदान्त, वेद, व्याकरण, अङ्ग्रेजी सबै कुरा पढेपछि म विज्ञान पनि पढ्छु भनेर विज्ञानमा नाम लेखाउनु भएछ। विज्ञानमा धेरै लेख्नुपर्ने, उहाँको लेख्नमा हात नचल्ने, लेख्नमा हात नचल्ने भएकोले विज्ञान पढ्न छोड्नु भएको उहाँले। त्यस्तो मान्छे, लेख्न नसक्ने मान्छेले पनि यो किताब लेख्न सक्दो रहेछ। अनि गुरुले श्राद्ध किताब चाहिँ लेख्नु भएन, तर गुरुले केही निश्चित चेलाहरू 10-15 जना चेला बनाउनु भएको छ। त्यसमध्ये एउटा म पनि हुँ, त्यो गुरुको कृपाले मैले लेखेँ। त्यस कारण यी मान्छेहरूले गएर प्रशिक्षण दिन सक्नु पर्यो। कतिपय मान्छेहरूले प्रशिक्षण लिन पनि चाहनु पर्यो। त्यस कारण ती गाउँघरमा साह्रै थोरै जान्ने मान्छेले श्राद्ध गराएका छन्, त्यसैमा हामीले चित्त बुझाउनुपर्छ। कमसेकम हाम्रो धर्मशास्त्र थामिदिएका छन् उनीहरूले। हजुर हजुर गुरुदेव, अघि गुरुदेवले कुसको कुरा कुरेत हो कि बित्ता हो? यहाँ बित्ता भन्नुभयो हजुरले। प्रादेश मात्र भनेको कुरेत हो, बित्ता होइन। कुरेत हजुरले अघि बित्ता भन्नुभयो। ए बित्ता भनेर गल्ती गरे, कुरेत हो कुरेत। प्रादेश मात्र कुशत्रयण भनेको छ, त्यो चाहिँ एक कुरेतका 3टा कुशले तर्पण गर्नुपर्छ र पवित्र बनाउन पनि त्यति नै हो। एक कुरेतै चाहिन्छ पवित्र बनाउने कुश पनि। हजुर गुरुदेव, अब यसै गरी 12 पिण्डको कुरा बुझिएन। अगाडिको कार्यक्रममा जतिवटा तर्पण दिइन्छ, जतिजनालाई तर्पण दिइन्छ त्यतिजनालाई पिण्ड दिने भन्नुभएको थियो, यो अलिकति बुझाइदिनु होला। त्यसो यसो छ, पितृहरू, हाम्रा पितृहरू महालय श्राद्धमा गर्ने पितृहरू चाहिँ पार्वण पितृ र एकोदिष्ट गण 2 किसिम हुन्छन्। पार्वण पितृलाई दिने पिण्ड चाहिँ 12 वटा हो, अनि एकोदिष्ट गण दिने पितृलाई चाहिँ एकोदिष्ट गणको पनि पिण्ड दिनुपर्छ। ती पिण्ड चाहिँ संख्या हुँदैन। आफ्ना पितृहरू, एकोदिष्ट गणका पितृहरू कतिजना छन्, जस्तो कसैका 4 जना मामा हुन सक्छन्, कसैका 14 वटा मामा हुन सक्छन्। मेरो एकजना साथीका 14 वटा मामा हुनुहुन्छ। अनि 14 वटा मामा हुनेका संख्या फरक भयो, 4 वटा मामा हुनेको संख्या फरक भयो। कसैका फुपूहरू एउटा हुन्छन्, कसैका 5 वटी फुपू हुन्छन्। त्यसैले एकोदिष्ट गणलाई दिने पिण्ड चाहिँ संख्या तोकिँदैन, निश्चित हुँदैन, तपाईँले आफूले थाहा पाउनु पर्यो। र पार्वण पितृलाई दिने पिण्ड चाहिँ 6 वटा होइन, कि त 9 वटा कि त 12 वटा। 12 हुन्छन्। पार्वण पितृ भनेको चाहिँ पितृ पितामह प्रपितामह, मातृ पितामही प्रपितामही, मातामह प्रमातामह वृत्त प्रमातामह, मातामही प्रमातामही वृत्त प्रमातामही, यी 12 वटा पिण्ड चाहिँ छुट्टै भनेको पार्वण पिण्ड चाहिँ भनेको मैले। अनि बाँकी एकोदिष्ट गणका पिण्डहरू चाहिँ आफ्ना फरक फरक हुन्छन्, त्यसको संख्या फरक हुन्छ। अब तर 12 वटा मध्ये के छ भने महालय श्राद्ध षट्पिण्डात्मक गर्नु हुँदैन भनेर मैले अस्ति पनि भने होइन। महालय श्राद्ध कसैले गर्छ र षट्पिण्डात्मक श्राद्ध गर्छ भने त्यो महालय श्राद्ध भएर षट्पिण्डात्मक इति दर्श श्राद्धाभिप्रायण भन्ने सूत्र लेखेको छ ऋषिमुनिले। त्यसकारण 12 वटा पिण्ड चाहिँ दिनुपर्छ पार्वण पितृलाई। तर अशक्त चेत नवपिण्डात्मकम कुर्यात् भनेका छन् हेमाद्रीले। अशक्त चेत नवपिण्डात्मकम कुर्यात् भनेका छन्। त्यो भनेको के हो भने पितृपितामह प्रपितामहलाई 3 पिण्ड, मातृपितामह प्रपितामहलाई 3 पिण्ड र मातामह प्रमातामह वृत्त प्रमातामहलाई सपत्नीक गरेर 3 पिण्ड। त्यो 9 वटा पिण्ड उनले किन गरे त भनेदेखि त्यसमा तर्पण बुझ्नुपर्छ। हामीले तर्पण गर्दाखेरि पितृपितामह प्रपितामहका मन्त्र छुट्टै छन्, अनि मातृपितामह प्रपितामहका मन्त्र छुट्टै छन्। त्यसकारण उनीहरूले छुट्टै पिण्ड दिनु पर्यो। मातामह प्रमातामह वृत्त प्रमातामहका र मातामही प्रमातामही वृत्त प्रमातामहीका चाहिँ मन्त्रहरू एउटै हुन्, नवव भन्ने मन्त्र नै हो। त्यसकारणले मातामह पक्षलाई सपत्नी गरियो भनेदेखि नवपिण्डात्मक हुन्छ श्राद्ध। तपाईँले षट्पिण्डात्मक श्राद्ध गरेर महालय श्राद्ध हुँदैन, कि त नवपिण्डात्मक कि त द्वादश पिण्डात्मक गर्नैपर्छ भनेर मैले 12 पिण्ड भनेको हुँ। तर एकोदिष्ट गणलाई गर्ने श्राद्ध चाहिँ छुट्टै छ, किनभने महालय श्राद्धमा हामीले प्रतिपदादेखि औँसीसम्म 15 दिन श्राद्ध गर्छौँ भने षट्पिण्डात्मक श्राद्ध गरे हुन्छ। फेरि हेर्नुहोस्, त्यो कुरा वचन भनेको छ शास्त्रमा। तर हामीले सक्रिन महालय श्राद्ध, सक्रिन भनेको एकचोटि, महालयका 15 वटा तिथि मध्ये एकचोटि मात्रै, त्यो पनि के भने बाहुको मृत तिथिमा, बाहुको मृत तिथिमा श्राद्ध गर्छौँ भने चाहिँ हामीले 12 वटा पिण्ड या 9 वटा पिण्ड पार्वण पितृलाई दिइकन
आफ्ना एकोदिष्ट गण पितृलाई, एकोदिष्ट गण भने पितृ भनेको को हुन् त भने आफ्ना काका काकी मरिसकेका छ भने दाजु भाइ, अनि आफ्ना दिदीहरू, आफ्ना फुपूहरू, आफ्ना ठुलेमा सानीमा, आफूलाई गायत्री मन्त्र सुनाउने गायत्री गुरु, वेद गुरु, दीक्षा गुरु, शिक्षा गुरु, अनि आफ्ना सासू ससुरा, यति पितृहरूलाई आफूसित सम्बन्धित त्यो तातम तृतीयमा उल्लेख गरेका आफूसित सम्बन्धित त्यति पितृहरूलाई चाहिँ एकोदिष्ट गण भनिन्छ। ती एकोदिष्ट गणलाई दिने पितृको संख्या चाहिँ फरक छ। 12वटा संख्या भने चाहिँ पार्वण पितृको संख्या भनेको पिण्डको संख्या मैले कि त 12वटा कि त 9वटा चाहिँ पार्वण पितृको पिण्ड हो त्यो। हजुर गुरुदेव, यसै गरी अर्को पनि जिज्ञासा छ। यतिका विद्वानहरूले शास्त्रको सूत्र व्याख्या गर्न जान्नु भएन छ कि के हो? डाक्टर प्रोफेसर भन्नुहुनेहरूलाई हजुरले पो सिकाउनु पर्ने हो कि अथवा उहाँहरूले यो सिक्नु भएको थिएन कि? यसै गरी आसनको कुराले पनि दुविधा बनायो। यतिन्जेल हाम्रा गुरु पुरोहितले किन आसन परिवर्तन गराउनु भएन? अब यो समस्या चाहिँ मेरो समस्या होइन। यो चाहिँ मैले मेरो कुरा लेखिदिएँ, किन गराउनु भएन भने चाहिँ त्यो गराउनु न किन गराएन उहाँलाई नै सोध्नु पर्यो। मलाई त्यसको मैले सोधेर त भएन, मलाई सोधेर जजसले गराउनु भएन दुईटा आसन उहाँलाई नै सोध्नु पर्यो किन गराउनु भएन भन्दाखेरि अब उहाँले कि त मैले जाइनँ भन्नुहुन्छ कि त यस कारणले गरेँ मैले दुईटा आसन गराइन भन्नु पर्यो नि त उहाँहरूले। त्यो चाहिँ उहाँहरूको उत्तर हो, मेरो उत्तर होइन। गुरुदेव, यसै गरी नुनको सम्बन्धमा पनि यहाँ जिज्ञासा आएको छ। नुनका सम्बन्धमा अचम्मको कुरा आयो। यतिका समयसम्म हाम्रा पुर्खाहरूले नियम कानुन मिच्नु भयो कि हामीले बुझेनौँ? यसै गरी अर्को पनि जिज्ञासा छ। श्रद्धेय गुरुदेव प्रति नमन। जुठोमा नुन बार्ने विषयले ठुलो दुविधा र हलचल ल्याउने भयो। आजसम्म कहिल्यै कतै नसुनेको 3 रात मात्र नुन बार्ने विषय कुनै गुरुहरूलाई पनि थाहा नभएको हो कि प्रचलनमा लागेर 10 दिन नुन बार्ने गरिएको हो? अब यस विषयमा शास्त्रलाई मानेर गर्ने कि गरिआएको चलनका पछि लाग्ने बडो अप्ठ्यारो पर्ने भयो गुरुदेव। यो विषय सजिलो गरी समाजमा लागू हुन सक्ला त भनेर सोध्नु भएको छ। अब यो विषय समाजमा लागू हुन सक्ला नसक्ला आफ्नो ठाउँमा छ। अब तपाईँहरूले यो चाहिँ के छ भने मैले बताइदिएँ शास्त्रमा भएको त्रिरात्रम द्वादश रात्रम वा अक्षर लवणासी स्यात् भने धर्मसिन्धुमा निर्णय सिन्धुमा लेखेको छ। त्यही कुरालाई व्याख्या गरेर नित्यानन्द पर्वतीयले पनि त्रिरात्रम अन्यसाम द्वादश रात्रम क्रियापुत्रीनाम भनेर उनले व्याख्या गरेका छन्। 12 रात्रि चाहिँ क्रियापुत्रीले बार्नै पर्छ, अरू मान्छेले 3 रात बार्नुपर्छ नित्यानन्द पर्वतीले लेखिदिएका छन्। र यो कुरा मैले पूर्ण रूपमा व्याख्या गरेर मेरो पुस्तकमा लेखेको छु। अब तपाईँहरू जे त्यो त हेर्नुहोस्, कर्म त आफूले गर्ने हो नि त। कुरा सुन्ने होइन, अहिलेसम्म तपाईँले सुन्नु पनि नभएको कुरा मैले बताएँ, नौलो कुरा। अब नौलो कुरा सुनेपछि विश्लेषण आफूले गर्ने हो। आफूले विश्लेषण गरेर आफूलाई के मन लाग्छ त्यो काम गर्ने हो। तपाईँहरूलाई मैले छुट दिएँ कि 3 रात्रि नुन बारेपछि अरू मान्छेलाई बार्नु पर्दैन भनेर मैले भने, तर मैले आफूले भनिनँ, मैले शास्त्र देखाएर भने। अब 12 रात्रि बार्ने अर्को कुरा भने 10 रात्रिसम्म नुन बार्दा कुनै शास्त्र उल्लेखै छैन। 10 रात्रिसम्म तपाईँले बारिनु भएको छ, केमा त्यसलाई प्रमाण दिनु पर्यो? कुनै तपाईँहरू सबैले सर्वसाधारणले प्रमाण दिनुपर्छ भन्दिनँ म, शास्त्रज्ञहरूले प्रमाण दिनु पर्यो। मेरो नेपालका शास्त्रज्ञहरूप्रति मेरो प्रश्न हो यो, 10 दिनसम्म नुन बार्नुपर्ने कुन शास्त्रले तपाईँले बार्न लाउनु हो? त्यो कुरा मलाई बताउनुहोस् नि, बार्नुहोस्। बताउनु सक्छ भने म मेरो कुरा फिर्ता लिइहाल्छु नि। तर मेरो कुरा फिर्तालाई नित्यानन्दको भनाइ र निर्णय सिन्धुको भनाइलाई काट्न सक्ने क्षमता भएको मान्छे आउनु पर्यो। नत्र भने तपाईँहरूले 10 रात्रि नुन बार्नुपर्ने कुनै प्रमाण छैन। 10 रात्रि के आधारले भने म यस आधारले बारेको हुँ बारेको भनेर शास्त्र देखाउनु पर्यो। किनभने शास्त्र विधाको कुरा तस्मात् शास्त्रम प्रमाणम ते कार्य व्यवस्थित हो। सम्पूर्ण कुराको प्रमाण शास्त्र हो। शास्त्र विपरीत जो काम गरेको छ भने तपाईँले छोड्नुपर्छ। 10 दिन नुन बार्नुपर्ने शास्त्र कहीँ पनि उल्लेखित छैन। कि त 3 रात्रि कि त 12 रात्रि भनेको छ। त्यस कारण 10 रात्रि नुन बार्नुपर्ने आवश्यकता छैन। आवश्यकता छ यस कारण छ भने कसैले प्रमाण देखाउँछ भने म त्योसित कुरा गर्न तयार छु। हजुर, यहाँ गुरुदेवले अब यो झन्नै च्यालेन्ज जस्तै आएको छ। यहाँ गुरुदेवहरूले धेरै हेरिरहनु भएको छ लाइभमा, त्यस कारणले यसको पनि फेरि छलफल हुन्छ होला। अब यसै गरी यहाँ मैले केशर सरले ह्यान्ड रेज गर्नुभएको छ, त्यसपछि अरू जिज्ञासा लिनेछु। हजुर केशव सर, अनम्युट गर्नु होला। सबैजनामा हरिओम प्रणाम। उहाँले भन्नुभयो 10 रात्रि 12 रात्रि या 3 रात्रि 3 दिन नुन बार्ने भनेर होइन। अब दाजुभाइ चाहिँ 10 दिनसम्म नुन बार्ने र घर त्यो मृत घरमा गएर गौत खाने साथै दाल भात तरकारी चलाउने चलन। अब 10 दिनमा दाल भात तरकारी खाइसके पछाडि फेरि अलिनो बस्ने या त्यही दिनदेखि नियमित नुन खाने भनेर चलिआएको चलन होला यो चाहिँ होइन। अब मलाई त्यत्रो अनभिज्ञता त मलाई छैन त्यस यो कुरामा। तर मैले आकलन गर्दाखेरि यो हो कि भनेर अब 12 रात्रि 3 रात्रि भन्ने कुरा चाहिँ यो त मैले पहिलोचोटि सुनेर पनि हामी
हामीमा अनभिज्ञता भएर पनि यो हुन सक्छ होला गुरुदेव। त्यस्तै हजुरले अघि पनि भन्नुभयो काइली औँलामा र चोरी औँलामा दुईटामा औँठी लाउने जेठो छोराले भन्नुभयो। काइली औँलामा सुनको स्वर्ण औँठी, बुढी औँलामा चाँदीको औँठी पितृहरूका लागि। पितृहरूका लागि हजुर चोरी औँलामा अनि पितृहरूका लागि के पवित्र लाउँदा पनि हुन्छ कि चाँदीकै औँठी चाहिने हो त गुरुदेव? होइन, पवित्र लाउनु चाँदीको औँठी चाहिँदैन, यही सुनको औँठी पनि चाहिँदैन। कुशको पवित्र लाए पनि हुन्छ, यसमा पनि कुशको पवित्र लाए हुन्छ, चाँदीकै चाहिन्छ भने होइन। चाँदीको भयो भने उत्तम भनेको मात्रै हो। चाँदी पितृहरूको प्रिय भएकोले चाँदीको उत्तम हो, पवित्र चाहिँ यो लाउनुपर्छ। तर यो पवित्र कुशको पवित्र चाहिँ के छ भने जहाँ जहाँ फेर्नुपर्छ भनेको छ नि त्यो ठाउँमा फेर्नुपर्छ, चाँदीको र सुनको चाहिँ फेर्नु पर्दैन, त्यति हो। हजुर गुरुदेव, अर्को जिज्ञासा छ, विवाहित छोरीले आफ्नो बुवा आमाको श्राद्ध गर्न मिल्छ कि मिल्दैन? छोरा छैन भने मिल्छ, छोराले श्राद्ध गर्न मिल्छ, तर उसले कपाल काट्न निषेध छ। त्यो कपाल काट्न निषेध भएकोले उसले तिलको पिनाले नुहाउनुपर्छ त्यो श्राद्धको दिन। छोरीलाई सधवा छोरीलाई कपाल काट्न निषेध भएको हुनाले बाउको श्राद्ध गर्ने अधिकार छ, तर उसको गोत्र परिवर्तन भएको हुनाले उसको चाहिँ सिन्दुर भएको हुनाले उसको पति भएको हुनाले उसले कपाल काट्न निषेध छ। कपाल काट्न निषेध भएको अवस्थामा उसले तिलको पिनाले एक साग खाने दिन पनि श्राद्धको दिन पनि तिलको पिनाले नुहाउनुपर्छ र श्राद्ध गर्ने अधिकार छ, श्राद्ध गर्न पाइन्छ। धन्यवाद गुरुदेव। चिरञ्जीवी सिग्देल गुरु हुनुहुन्छ, हजुरलाई मैले अनम्युटको सुविधा दिएँ। हजुर अनम्युट गरेर आफ्नो आवाज राख्नु होला। नमस्कार गुरुदेव। हजुर नमस्कार। म चिरञ्जीवी सिग्देल भन्ने मान्छे गोदावरीबाट। हामी साहित्यमा धेरै ठाउँमा भेला भएका छौँ, साहित्य कार्यक्रममा चाहिँ सुनेको छु, तपाईँका गीत सङ्गीत बजान कविताका बजान पनि सुनेको छु, मलाई धन्यवाद छ, नमस्कार छ। हजुर म यहाँ हजुरको कार्यक्रम नियमित चाहिँ सुनिरहेको छु, हेरिरहेको छु। केही जिज्ञासाहरू चाहिँ उत्पन्न भए, जस्तो अब हामीले व्रतबन्ध गर्दा गुरुहरूले हामीलाई 6 डोरा जनाई लगाइदिनु भयो। अब हामीले 9 डोरा जनाई चाहिँ आफै 3 डोरा जनाई आफू जान्ने भएर लाउने कि त्यसको विधि विधान केही छ कि प्रावधान केही छ कि? अब धर्मसिन्धु हेर्नुबाट तपाईँ जस्तो विद्वानले त मलाई सोध्ने होइन, धर्मसिन्धु हेर्नुबाट धर्मसिन्धुमा श्राद्धकर्ता भइसकेपछि त्यो 9 डोराको जनाई लाउने अरू बेला अधिकार छैन। श्राद्ध बाउको मृत्युपछि जेठो छोराले मात्रै 9 डोराको अधिकार र चोरो लाउने अधिकार छ। त्यो धर्मसिन्धुले स्पष्टसँग भनेको छ, अरूका लागि होइन। जेठो छोरालाई बाउको निधन भएपछि मात्रै 9 डोराको अधिकार छ। त्यसले 9 डोराको जनै लायो भने उत्तरीय वस्त्रको काम गर्छ भनेको छ, धर्मशास्त्रको भनाइ हो यो। हजुर, अनि अरू सामान्य मान्छेले 6 डोराकै लाउनुपर्छ। हामीले आफ्नो हिसाबले त्यही बाबुको मृत्यु पश्चात 3 डोरा आफैले थप्ने हो? 3 डोरा आफैले थप्ने हो। त्यसको विधान केही छैन? 6 डोरा जनालाई तीनटा जनालाई 2टा पार्ने। हजुर हजुर। अर्को एउटा 6 डोरे जनालाई झिकेर 2टा पारेर 9 डोरे जनै पारेर 9 डोरे नै तपाईँले जनैबाट आर्मी हुन्छ। मेरो जस्तो जेठो दाजुले 9 डोरे जनै लाउनुहुन्छ, या थुप्रै मान्छेहरू यस्तो शास्त्र जानेका मान्छेहरू 9 डोरे जनै लाउने थुप्रै छन्। हजुर, त्यो लाउनुपर्छ। श्राद्धकर्ता भइसकेपछि उसलाई 9 डोरे जनेको अधिकार खुला भएको हुनाले उत्तरीय वस्त्रको सट्टा ऋषिले भनेको कुरा मैले भनेको होइन, धर्मसिन्धुमा एकचोटि हेर्नु होला। हजुर, अनि गुरुदेव अब यो हामी ब्राह्मणको लागि मात्रै लागू हुने हो कि क्षत्रियको लागि पनि लागू हुने हो? होइन, जनै लगाउने जाति जतिलाई। हजुर, द्विज भनी छ नि, द्विज भनेको के छ भने जो जनै लाउने जाति छ ती सबै जनै लाउने जातिलाई जेठो छोरालाई मात्रै 9 डोरेको अधिकार छ। जनै लाउने त्यसले उत्तरीय वस्त्रले, शूद्रले श्राद्ध गर्दा उत्तरीय वस्त्र लगाएर श्राद्ध गर्नुपर्छ भनेको छ, उत्तरीय वस्त्र प्रयोग गर्छ। अघि महिलाको श्राद्ध पनि आएको थियो, महिलाले पनि श्राद्ध गर्दा उत्तरीय वस्त्रलाई चाहिँ सभ्य अपश्यप गर्नुपर्छ है, महिलाले श्राद्ध गर्नु पर्यो, महिलाले क्रिया गर्नु पर्यो भने। हजुर, हस् गुरुदेव, हस्, धन्यवाद, आभारी म। हस्, धेरै धेरै धन्यवाद चिरञ्जीवी गुरुलाई। यसै गरी यहाँ अर्को जिज्ञासा आएको छ, दक्षिणतिर फर्केको मान्छेले देब्रेतिर कसरी उत्तर हुन्छ? एउटा यसै गरी 9 डोरा लगाउने अनि चाँदीको र सुनको औँठीको प्रमाण पनि दिन पाएदेखि आभारी हुने थिएँ भनेर आएको छ। यो कुन शास्त्रमा लेखेको? औँठीको प्रमाण मैले पुस्तकमा दिएको छु। चाँदी र सुनको प्रमाण सबै पुस्तकमा हाम्रा 10वटा पवित्र भनेको छ। पुष्को बाहेक पुष्को, कासको, दुबाको, सुनको, चाँदीको, उसको गहुँको छालीको पनि पवित्र बनाउन सकिन्छ भनेको छ होइन। 10 किसिमका पवित्र हुन्छन्, ती पवित्र कुरा चाहिँ पुस्तकमा छन्। मैले पुस्तक हेरेर तपाईँले जान्नु पर्यो है। अब विश्वास श्रेष्ठ सरलाई मैले प्रश्न उत्तरतिर फर्किने कुरामा अलिकति बुझ्नु भएन जस्तो छ उहाँले। हाम्रो श्राद्ध गरेर हामी बस्छौँ, श्राद्ध क्षेत्र हुन्छ।
श्राद्ध क्षेत्रमा हामीले विश्वदेव राखेका हुन्छौँ, पितृ ब्राह्मण राखेका हुन्छौँ। विश्वदेव कता राख्ने भन्ने कुरा पनि अब अर्को श्राद्धमा छलफल गर्नुपर्छ। विश्वदेव अहिलेसम्म हामीले पश्चिमतिर राख्दै आएका छौँ। यो धेरै नौला कुरा भन्दैछु म तपाईँहरूलाई एकदम शास्त्र प्रमाण दिएर। अनि श्राद्ध क्षेत्र एउटा निश्चित हुन्छ नि 5-6 फिटको भन्नुहोस् न, त्यो श्राद्ध क्षेत्रमा चाहिँ उत्तरतिर आहु बसे हुन्छ, बिचमा सामानहरू हुन्छन्, सबभन्दा दक्षिणमा पितृ ब्राह्मण राखेको हुन्छ, त्योभन्दा दक्षिणमा आसन राखेर श्राद्ध गराउने ब्राह्मण बसे हुन्छ। त्यो श्राद्ध क्षेत्र परिक्रमा गर्नु भनेको के त भनेदेखि पूर्वबाट दक्षिण बसेको उत्तरतिर आसनमा दक्षिण फर्केर बसेको मान्छे चाहिँ फेरि उत्तर फर्किनलाई के गर्नु पर्यो भने त्यो श्राद्ध स्थलबाट उठेर त्यो श्राद्ध क्षेत्र घुमेर आएर फेरि दक्षिणतिर श्राद्ध गराउने ब्राह्मण बसेको छ त्यो ब्राह्मणको छेउमा गएर बसेपछि तपाईँ त्यो मान्छे उत्तराभिमुख हो। दक्षिणाभिमुख भएर श्राद्ध गराउने र उत्तराभिमुख भएर श्राद्ध गराउने कुराहरू छन्। त्यसकारणले श्राद्धमा 2टा आसन हुनुपर्छ। त्यसकारणले त्यो श्राद्ध क्षेत्र हुनुपर्छ, दाहिने पारेर परिक्रमा गर्नुपर्छ त्यसले। त्यसकारण श्राद्ध क्षेत्र चाहिँ ठिक्क बिचमा पारेर त्यो वरिपरि घुम्ने ठाउँ राखेको हुनुपर्छ। अब कुनै मान्छे मेरो नजिक हुनुहुन्छ भने त म त श्राद्ध क्षेत्र प्रायोगिक रूपमै देखाउन तयार छु। र काठमाडौँ अथवा काठमाडौँ बाहिर कुनै मान्छेले यो श्राद्ध सम्बन्धी श्राद्ध क्षेत्रको तयार प्र्याक्टिकल चाहिँ अभ्यास गर्नु पर्यो भन्ने हो भने म त्यसलाई त म सेवाबाट निवृत्त भइसकेँ। यही कोरोनालेबाट लेखा रोकेको हो। अहिलेसम्म भगवानको कृपाले कोरोना लागेको छैन, कतै हिँडिएको पनि छैन। अब कतै गएर कहीँ छलफल गर्न तपाईँहरू तयार हुनुहुन्छ कोही क्षेत्रका मान्छे भने म जुनसुकै ठाउँमा आफ्नो खर्चले पुग्न तयार छु नेपालभरि चाहिँ। धेरै धेरै धन्यवाद गुरुदेव। कति सुन्दर हजुरले जानकारी दिनुभएको छ र आफ्ना बाढीहरूमा अडिग हुनुहुन्छ र यहाँ च्यालेन्ज पनि आएको छ। यो शास्त्र सम्बद्ध मेरो कुराहरूलाई कसैले खुट्याउन सक्नुहुन्छ हुन्न, अथवा यो चाहिँ गलत हो भनेर कसैले आएर देखाइदिनुहोस् भनेर गुरुदेवले भनिसक्नु भएको छ। यसै गरी विश्वास श्रेष्ठज्यूले ह्यान्ड रेज गर्नुभएको छ। हजुर विश्वास श्रेष्ठ सर। हजुर धन्यवाद सुशीलाजी। सबैमा राधे कृष्ण र गुरुदेवमा हार्दिक नमन। गुरुदेव धेरै धेरै धन्यवाद हजुरको ज्ञानको लागि। अनि मलाई एउटा जिज्ञासा उत्पन्न भएको चाहिँ के भने गुरुदेव, हामी नेवार भएको नेवार जातिमा यो के अरे जनै लगाउने चलन पनि छैन। अनि हामीले यो वर्तमान बिहा गर्दाखेरि हामीले अब यज्ञ गर्नुपर्छ, हामीले आगो पनि बालिँदैन, यज्ञ पनि बालिँदैन। त्यसै नेवारले यो जनै नलागिकन श्राद्ध गर्नेमा चाहिँ यसको लागि चाहिँ के हो गुरुदेव? यो जनै नलागिकन श्राद्ध गर्दा उत्तरीय वस्त्र लाउनु पर्यो। उत्तरीय वस्त्र हुनुपर्छ, जनै जस्तै पारेर एउटा दोपट्टा भनिन्छ, उत्तरीय वस्त्र भनिन्छ। एउटा सल भन्नुहोस् न, स्वास्नी मान्छेको सल जस्तै एउटा कपडा, सेतो अथवा पहेँलो कपडा चाहिँ काँधमा गाँठो पारेर लाउनु पर्यो, जनै जस्तो पारेर। अनि त्यसैलाई सभ्य त्यसैलाई अपसभ्य गर्नु पर्यो भन्ने पक्षमा छु म। तर मैले यो श्राद्ध गर्दाखेरि यो नेवार जातिसित पनि मैले छलफल गरेको छु। नेवार जातिको किताब चाहिँ के छ भने नेवारी भाषामा हुँदो रहेछ। त्यो नेवारी भाषा नबुझेको हुनाले मैले नेवार जातिले श्राद्ध गर्ने पद्धति धेरै कुरा बुझ्न सकेको छैन। तपाईँले यसमा त नेवार पुरेतबाटै पनि धेरै कुरा बुझ्नुपर्छ क्या। तर त्यो उत्तरीय चाहिँ तपाईँको नेवार पुरेतले पनि भन्छन् होला, उत्तरीय चाहिँ तपाईँले एउटा बनाउनै पर्छ सभ्य अपसभ्य हुनुको लागि त श्राद्धमा चाहिँ। किनभने सभ्य र अपसभ्य दुईटै कुरा हुन्छ होला तपाईँहरूको श्राद्धमा, त्यसरी अवस्था प्रयोग गर्नुपर्छ। हुन्छ त्यसो हामीले वर्तमानमा दिएको त्यो पहेँलो लुगा चाहिँ हामीले असभ्य अथवा असभ्य भइन्छ त्यति लगाए पुग्छ गुरुदेव? हामीले जनै लगाउनु त्यति लगाए पुग्छ। त्यसैले सबै त्यसैले जनेको काम गर्छ तपाईँहरूको। ए हस्, धन्यवाद गुरुदेव, धेरै धेरै धन्यवाद। हजुर धेरै धेरै धन्यवाद। यसै गरी यहाँ सीतावस्ती माताले ह्यान्ड रेज गर्नुभएको छ। हजुर माता। हरि ओम। सम्पूर्ण उपस्थित विद्वद्वर्गमा नमन र प्रस्तुतकर्ता गुरुमा धेरै धेरै आभार। हजुर नमस्कार। प्रश्न भनेको मैले श्राद्ध सम्बन्धी हुन त श्राद्ध त गराउँदै आइयो, भात पकाइयो, भात चढाइयो, यी सब बुझेको पनि होइन। कसैमा नियमसँग गर्ने भन्नुभएको गुरुहरूले चाहिँ गुरुलाई बिचमा पिण्डदान अगाडि सिधा उहरू सकेपछि तर्पण पछाडि गर्नुपर्ने रहेछ। उहाँले पनि मैले अगाडि नै तर्पण गरेको देखेँ। अनि ब्राह्मणलाई लगेर अगाडि नै तयार पारेको भोजन लगेर चुलामा खुवाएर त्यतिखेर पितृसूक्तहरू पढेर अनि उहाँहरूलाई चुठाएर लगेर अनि उहाँको वचनबाट पिण्डदान गर्नुभएको देखेँ मैले। एकजना विद्वान हुनुहुन्छ अग्नि प्रसाद बराल, उहाँले मलाई एक दिन बोलाउनु भएको थियो श्राद्धमा। नभएदेखि हाम्रो चाहिँ फेरि गुरुहरूले के भन्नुहुन्छ भने त्यो पुष्को ब्राह्मणलाई हो आज त्यहाँ चढाउने हो त्यो भोजन भनेको भनेर उहाँहरूले भोजन लिनुहुन्न। अब यसमा यो एउटा के हो? अनि
यो उत्तरीय वस्त्र कसैले यो वस्त्र के अरे त्यो पानी निचोरेर वस्त्र निष्पिण्डनमा कसैले जनै निचोरेर बाहिर पानी दिनु भन्नुहुन्छ, कसैले त्यो उत्तरीय वस्त्रबाट दिनु भन्नुहुन्छ। यसो म त्यो घरिघरि हेर्छु। अब त्यसको बारेमा पनि के हो भनेर म यो सानो कुरो हुन त समय गयो, अनावश्यक कुरामा मैले समय लिएँ होला, यसको लागि क्षमा प्रार्थी छु। अब यो सानो वस्त्र निष्पन्नको बारेमा चाहिँ म अर्को अध्यायमा तीर्थ श्राद्धमा मात्रै आउँदैछु। तीर्थ श्राद्ध र तीर्थ स्नान विधि र तीर्थयात्रा विधिमा मलाई एक दिन तपाईँहरूले समय दिनु पर्यो भने त्यसमा म डिटेलमा बोल्नेछु, त्यसमा सुन्नु होला वस्त्र निष्पन्नको बारेमा। अब जहाँसम्म भात चढाउने र भात खुवाउने कुरा छ नि, त्यो चाहिँ के छ भने अन्न सङ्कल्प गरिसकेपछि पितृ ब्राह्मणलाई र विश्वदेवलाई भोजन गराइन्छ। त्यो भोजन गराएको बेलामा चाहिँ कुनै ब्राह्मणलाई श्राद्धकर्ता ब्राह्मणलाई पनि केही खुवाउन सकिन्छ, खिर जस्तो चिज र शर्बत जस्तो चिज खुवाउन सकिन्छ। तर अरू कुनै पनि त्यो चाहिँ ब्राह्मण चाहिँ श्राद्धकर्ता ब्राह्मण भएको हुनाले अरू कुनै पनि मान्छेलाई चाहिँ खुवाउने कुरा चाहिँ पिण्डदान नगरिकन खुवाउनु हुँदैन। घरमा भएको शिशु पनि सानो बच्चा छ भने त्यसलाई गृहान्तरे भोजनीय भनेको छ। त्यसैले पिण्डदान भन्दा पहिले अरूलाई खुवाउन पाउँदैन। तर अन्न सङ्कल्प गरेर ब्राह्मणलाई अन्न दिइसकेपछि त्यो श्राद्धकर्ता बाहुनलाई भने शर्बत पानी अलिकति खुवाउन, पितृसूक्त पाठ गर्ने बेलासम्ममा त्यो शर्बत पानी खुवाउन सकिन्छ, त्यो चाहिँ निषेध छैन। हजुर धन्यवाद। तर मैले चुलामा लगेर यसरी पनि देखेको छु र सोधेको यसमा मैले। अनि सुन्नु न, त्यो तपाईँले सोधेको कुरा हेर्नुहोस्, हाम्रा श्राद्धका विधि मैले गएर हेर्ने, विभिन्न घरमा श्राद्ध गरेर हेर्ने विचित्र किसिमका छन्। एउटा घरको श्राद्ध अर्कोले हेर्न पाउँदैन होइन, त्यहाँ निम्ताहरू बाहेक हेर्न पाउँदैन। अब निम्ताहरूले कतिले जानिया हुन्छन् र त त्यस कारणले श्राद्ध गर्ने प्रक्रिया त कति छन् गर्छन्। तपाईँले भन्नु पहिलिनी तर्पण गर्ने, पहिलिनी तर्पण त नेपालका अधिकांश श्राद्धमा गर्छन्। मैले अस्ति भनिसकेँ, यो दर्श श्राद्धमा पहिली तर्पण हुन्छ, महालय श्राद्धमा पछाडि तर्पण हुन्छ। दर्श श्राद्धले नै महालय श्राद्धको स्थान लिएको हुनाले यो तर्पण पहिले भएर आएको छ। हाम्रो गल्ती भएको छ, त्यो गल्ती महसुस गरेर हामीले तर्पण पछाडि गर्नुपर्छ भन्ने मैले उल्लेख गरेको छु। मैले तर्पण पहिले गरेर पछाडि गर्ने कुरामा किताबमा प्रशस्त मात्रामा अगाउ चाहिँ बयान गरेको छु। अब यहाँ अहिले बयान गरे सकिँदैन। तर्पण पहिले त गर्ने, तर्पण पहिले गर्नै हुँदैन। किन गरियो भन्दाखेरि चाहिँ दर्श श्राद्धमा पहिले तर्पण गर्नुपर्ने हुन्छ, नियम छ। त्यही दर्श श्राद्धले महालय श्राद्धको स्थान लिएको हुनाले तर्पण पहिले भएको जो गल्ती हो। अब यो त फेरि अर्को हप्तासम्म राखेर त भएन नि त। यो पितृपक्ष आइगएको छ, श्राद्ध धमाधम आए, तुरुन्तै राख्नु पर्यो त्यसको बारेमा त। अनि हजुर, मेरो यसमा अनुरोध के छ भने आजभन्दा हजारौँ वर्षदेखि नेपालमा श्राद्ध चलेका छन्। आजभन्दा हजारौँ वर्षपछि चल्छन्। यहाँ तपाईँलाई सुनाउने मान्छेले जति सुने पनि कयौँ नसुन्ने मान्छेहरू पनि छन्। त्यसैले अहिलेसम्म थाहा पाएको कुरा जे छ, श्राद्ध गरिआएको कुरा जे छ, त्यो कुरा गर्दै जाने। अब सुनेको कुरा आफूलाई मन लाग्यो भने परिवर्तन गर्दै जाने। अब मैले भनेर मात्रै त कहाँ सबै मान्छेले सुनेका छन्। यहाँ तपाईँले सुन्नुभयो, नसुने मान्छे पनि कहिले छन्, श्राद्ध गर्छन्। त्यसैले श्राद्धमा गरिआएको कुरा गर्ने, अहिले सुनेर जानेको कुरा ठिक लागेछ भने चेन्ज गर्ने, परिवर्तन गर्ने, ठिक लागेको छैन भने गरिआएको चलन नछोड्ने। अब एउटा कुरा तपाईँले सोधेको प्रश्न, वस्त्र निष्पीडन जो श्राद्धमा गरिआएका छन् मान्छेहरूले, यो अत्यन्त घातक कुरा हो। वस्त्र निष्पीडन सानाङ्ग तर्पण बाहेक अन्यत्र तर्पण गर्नु हुँदैन। मैले सबै कुरा त्यो किताबमा चाहिँ उल्लेख गरेको छु। वस्त्र निष्पीडन साताङ्ग तर्पणमा पनि वस्त्र निष्पीडन गर्न पाइँदैन र नित्य तर्पणमा पनि वस्त्र निष्पीडन गर्न पाइँदैन। वस्त्र निष्पीडन गर्ने काम सानाङ्ग तर्पणमा मात्रै हो, जो सानाङ्ग तर्पण नदीमा, खोलामा, धारामा, समुद्रमा मात्रै गरिन्छ, घरमा गरिँदैन। त्यो वस्त्र निष्पीडन गर्ने काम चाहिँ त्यसमा मात्रै हो। मैले त्यसको बारेमा व्यापक छलफल गरेको छु। र अब तीर्थ श्राद्ध सम्बन्धी म एक दिनको कार्यक्रममा तपाईँलाई वस्त्र निष्पीडन सम्बन्धी सम्पूर्ण कुरा बताउने छु। हजुर गुरुदेव, धेरै धेरै धन्यवाद। महालय श्राद्ध र एकोतिष्ठ श्राद्ध न्यूनतम कति घडीसम्मको गर्नलाई योग्य हुन्छ भनेर आएको छ। त्यो महालय श्राद्ध र यो एकादश श्राद्धमा पिण्ड चाहिँ मध्याहमा दिनुभएको छ। मध्याह भनेको 11 बजेपछि 12 बजेभित्र दिनुपर्छ। अब अपराह्न भनेको छ महालय श्राद्ध, त्यो चाहिँ अब सबै सूक्ष्म दृष्टिकोणको समय म अहिले बताउँदिनँ, त्यो किताबमा उल्लेख गरेको छु मैले। अब महालय श्राद्धमा 12 बजेभन्दा पहिले पिण्ड दिनु हुँदैन। एकोदश श्राद्धमा 12 बजेभन्दा पछि पिण्ड कटाउनु हुँदैन। महालय श्राद्धमा 12 बजेभन्दा पहिले दिनु पर्दैन। त्यति कुरा बुझ्नु भएपछि हुन्छ तपाईँहरूले। हजुर गुरुदेव, यसै गरी निर्णय सिन्धुको वचन सहित
शिवराज आचार्यले श्राद्धका दिन तर्पण गर्न नहुने कुरा उल्लेख गरेको देखिन्छ, यसमा हजुरको के छ विचार? हो, त्यसमा शिवराज गुरुले के लेख्नु भएको छ भने निर्णय श्राद्ध दिन तर्पण गर्नु हुँदैन, तिल मात्र विषय भनेको छ। त्यसमा त्यो उहाँले पनि सूक्ष्म अध्ययन गर्नु भएन। श्राद्धका दिनमा तिल मात्र विषय भनेको छ निर्णय सिन्धुले। निर्णय सिन्धु भनेको चाहिँ सुन्नुहोस् है, निर्णय सिन्धु र धर्म सिन्धु हाम्रा ठुला ग्रन्थहरू हुन्, हाम्रो देशभरि छरिएका यिनै ग्रन्थ हुन्। यी ग्रन्थभन्दा ठुला ग्रन्थहरू पनि छन्। निर्णय सिन्धुलाई के भनेको छ भने जान्नेलाई निर्णय सिन्धु, नजान्नेलाई समस्या सिन्धु भन्ने पनि भनाइ छ। त्यसकारण निर्णय सिन्धुको भनाइलाई सारांश दिएर धर्म सिन्धु लेखिएको छ। त्यसैले धर्म सिन्धु निर्णय सिन्धुको कुरा शङ्का लाग्यो भने धर्म सिन्धु नपढिकन निर्णय सिन्धु बुझिँदैन। धर्म सिन्धुमा के लेखेको छ भने नित्य श्राद्ध दिने नित्य तर्पणे तिल ग्रहणम तु बहुग्रन्थ विरुद्धम भनेर उसले स्पष्ट गरिदिएको छ। श्राद्ध दिने नित्य तर्पणे तिल ग्रहणम तु बहुग्रन्थ विरुद्धम। यसको अर्थ के भने श्राद्धका दिनमा गरिने नित्य तर्पणमा तिल ग्रहण गर्नु चाहिँ बहुग्रन्थ विरुद्ध छ। त्यसैले तिल ग्रहण गर्नु हुँदैन, श्राद्ध चाहिँ तर्पण गर्नु चाहिँ छोड्नै हुँदैन। गुरुदेव, यसै गरी श्राद्ध गर्दा र नगर्दामा के फरक छ भनेर यहाँ सोध्नु भएको छ। श्राद्ध किन गर्ने? श्राद्ध किन गर्ने भन्ने कुरा पनि सोध्नु भयो भने श्राद्ध आफ्नो पितृहरूको सन्तुष्टिका लागि र आफ्नो कल्याणको लागि गर्ने हो। आफ्ना बाबुआमालाई माया गर्ने नगर्ने कुरा त्यहाँ छ। आफ्नो बाबुआमालाई माया छ भने श्राद्ध गर्ने, माया बाबुआमालाई छैन भने नगर्ने। आत्मकल्याण चाहने हो भने श्राद्ध गर्ने, आत्मकल्याण नचाहने भने श्राद्ध नगर्ने। स्पष्ट छ त्यो कुरा। हजुर गुरुदेव, यसै गरी छिन्न मूल कुसेन भन्छन् नि गुरु। हो, छिन्न मूल कुसेन, आहा बडो राम्रो प्रश्न आयो। छिन्न मूल कुसेन भनेको भने श्राद्ध वेदीमा चढाउने जो तिनवटा कुश हामी वेदीमा बिछ्याउँछौँ दक्षिणतिर फर्काएर, हरेक श्राद्धकर्ताका घरमा कुस्यौसी हेर्नुहोस्। हाम्रो त कस्तो अचम्म छ हेर्नुहोस्। काठमाडौँमा कुस्यौसीको दिन बोरा कुश बेचिन्छ पशुपति क्षेत्रमा। तर त्यो बोराका बुरा कुश कहिले काटेको हुन्छ भनेपछि त्यो औँसीको दिन त्यहाँ ल्याइपुर्याएपछि कहिले काटेको हुन्छ, कहिले 2-3 दिनले काटेको हुन्छ। त्यो कुश चाहिँ कुश होइन, घाँस हो। अब यो कुरा भन्यो भने तपाईँलाई बडा फसाद पर्छ, किनभने सबैले चलाउने कुश त त्यही छ। तर मेरो चाहिँ के छ सौभाग्य भने मेरो घरमा टङ्गी सिनारीमा मेरो माया दाजुले कमसेकम एक धुर जग्गामा कुश लाउनु भएको छ। उहाँले लगाएको कुश चाहिँ कमसेकम 6 डोका 7 डोका हुन्छ। र त्यो डोका कुश चाहिँ धेरैजना मान्छेले कुश काटिदिन कुश औषधि काटेर लैजान्छन्। र त्यो कुशलाई नै मेरो दाजुले मलाई पठाउनुहुन्छ। अब पोहोरको कुश चाहिँ कुशी औषधि काटेको कुश कहिल्यै पनि अशुद्ध हुँदैन। त्यसैले त्यो कुश म प्रयोग गर्छु। त्यो कुशमा मलाई दाजुले पठाएको 3-4 वटा मुठा कुशमा चाहिँ एउटा मुठो चाहिँ मूल सहितको उखेर पठाउनुहुन्छ। र 3 वटा कुश चाहिँ त्यो जरा सहितको कुश श्राद्धका दिन प्रयोग गर्नुपर्छ। र जरा काटेर एउटा दुनामा राख्नुपर्छ। र जरा काटेको 4 इन्ची जति जरा काटेको कुशको चाहिँ टुप्पो मात्रै चाहिँ पिण्ड वेदीमा 3टा कुश चढाउनुपर्छ। र त्यो जराले चाहिँ हामीले लेपभाग दिनुपर्ने हुन्छ। हेर्नुहोस्, पितृलाई लेपभाग दिने कुरा आउँछ महालय श्राद्धमा। त्यो लेपभाग दिनलाई त्यो 3टा जरा सहितको कुशले चाहिँ जरापट्टिबाट लेपभाग दिनुपर्छ। त्यसकारण छिन्न मूल कुश भनेको त्यही हो। छिन्न मूल भनेको चाहिँ जरा काटेको कुश चाहिँ पिण्ड वेदीमा 3टा ओछ्याउनुपर्छ। त्यसकारणले हरेकको घरमा कतिवटा श्राद्ध गर्नु छ तपाईँहरूले, त्यो श्राद्धमा त्यतिवटा श्राद्ध अनुसारको चाहिँ ती 3 वटा कुश चाहिँ विचार गरेर तपाईँहरूको जरा सहितको कुश तपाईँहरूको घरमा हुनुपर्छ। मेरो घरमा जरा सहितको कुश 1 मुठो छ। अब दसैँमा फेरि जाँदाखेरि अर्को 3 मुठा ल्याइहाल्छु। मेरो घरमा कुशको खाँचो पर्दैन। त्यस कारणले र शुद्ध कुश औँसीको दिन काटेको कुश चाहिँ शुद्ध कुश हो। र म धेरैजना मान्छेहरूलाई के अनुरोध गर्छु भने आफ्नो बारी भएका ठाउँमा, हामी त काठमाडौँ सहरमा बसेका सानो मान्छे ठाउँमा त बारी हुँदैन। आफ्नो बारी भएका ठाउँमा बारीको एउटा कुनामा कहीँ न कहीँ कुश रोप्नुहोस्। र हरेक बिज ब्राह्मणमा हरेक जनैधारी मान्छेको बारमा हरेक जनैधारी नभए पनि त्यो मान्छेको घरमा कुश हुनु जरुरी छ। कुश लगाउनेतिर प्रवृत्त हुनुहोस्। मेरो यही शुभकामना छ। हजुर गुरुदेव, अर्को एउटा जिज्ञासा आएको छ। माइली खवासजी लेख्नुहुन्छ, गुरुदेव कोटी कोटी नमन। मेरो ससुरा बित्दा मेरो श्रीमान घरमा हुनुहुन्न थियो। कान्छो छोराले 13 दिने काम गरेको छ।
अब मेरो श्रीमानले के गर्नुपर्छ हामीलाई थाहा छैन भन्नुभएको ए कान्छो छोराले 13 दिन काम गरिसकेपछि जेठा छोराले अवश्य पनि आज्ञा दियो परदेश बसेर भए पनि आज्ञा मुखले दिएन भने मनले दियो त्यसले त्यसमा बाबुका काम सिद्धिए अब त्यो जेठो छोरा आएको त्यो श्रीमान आएको छैन भने आएर उहाँले 13 दिनसम्म ढक्रिएर बस्नुपर्छ केही नगरिकन शुद्ध खाएर शुद्ध बसेर कसैलाई नछुइकन बस्नुपर्छ अरू केही गर्नु पर्दैन पितृका लागि कर्म सिद्धाइसकेको छ छोराले हजुर 16 श्राद्धमा पूर्णिमाकै दिन कपाल काट्नुपर्छ पछि कपाल काट्यो भने पितृको मुखमा पर्छ भन्ने भनाइ छ यसमा के भन्नुहुन्छ के फेरि दोहोऱ्याउनु त मैले सुनिन बुझिन 16 श्राद्धमा पूर्णिमामा नै कपाल फाल्नुपर्छ पछि फाल्दा पितृको मुखमा पर्छ फाल्न हुन्न भन्ने भनाइ छ के होला गुरुजी होइन त्यो भनाइ शुद्ध होइन हाम्रा के छ भने कतिपय भनाइहरू शास्त्र सम्मत छन् कतिपय भनाइहरू शास्त्र विरुद्ध पनि चलेका छन् पितृको मुखमा कपाल पर्ने कुनै हालतमा पर्दैन बाउको एक शाखा बाउको श्राद्धको अवधिमा कपाल काट्नुपर्छ पूर्णिमा अगाडि कपाल काट्ने कुरा होइन त्यो हुँदैन पूर्णिमा अगाडि कपाल काट्ने किनभने कपाल काटेको 7 दिनभित्र अर्को श्राद्ध पर्छ भने 7 दिनभित्र गर्न हुन्छ कपाल काटेको 7 दिनपछि फेरि कपाल काटिहाल्नुपर्छ त्यसैले 15 दिनको पितृपक्ष हुन्छ त्यसैले पितृपक्षमा कपाल फाल्नै पर्छ श्राद्ध गरिदिन कुनै पितृको मुखमा पर्दैन कुनै शास्त्र वचन छैन त्यो गाउँले गाडे चलन मात्रै हो हजुर गुरुदेव यसै गरी जसका बाबुहरूका भाइ कोही सन्तान छैनन् सम्पत्ति थियो त्यो छोडेर गयो भने ती काकाहरूलाई पिण्डदान के गर्ने सन्तान नभएका अनिवार्य गर्नुपर्छ जस्तो जुन काका चाहिँ सन्तान नभइकन मरेको छ त्यो काकाको सम्पत्ति खाएको मान्छेले अनिवार्य रूपमा उसको श्राद्ध गर्नुपर्छ एकादशी श्राद्ध गर्नुपर्छ अनिवार्य अब यसै गरी अर्को एउटा जिज्ञासा छ मैले छोटकरीमा भने गाई हात्ती घोडा बसेको ठाउँमा खनजोत गरेको ठाउँमा अर्काको घर जग्गामा श्राद्ध नगर्नु भनिएको छ उपयुक्त ठाउँ तर ठाउँ समय परिस्थिति नमिले अर्काको घरमा या भाडामा बस्नु पर्दाखेरि यस्तो श्राद्ध विधि के छ कसरी गर्ने दोष लाग्छ कि लाग्दैन लाग्दैन भाडामा बसेको मान्छेले भाडा तिरेको छ नि त भाडा तिरेर उसले आफ्नो बनाएको छ त्यो भाडा तिरेर आफू बसेको ठाउँमा त घरबेटी आउनै पाउँदैन घरबेटी भयो त्यो घर चाहिँ त्यो घरको क्षेत्र उसले किनेको हुनाले त्यो भाडामा बसेको मान्छेले आफूले कर तिरेर आफूले आफ्नो बनाएको छ उसले त्यो घर त्यो ठाउँ त्यो घर बनाएको छ त्यसैले त्यो घरबेटीको आँगनमा घरबेटीको त्यो मजेरीमा श्राद्ध गर्न पूर्ण अधिकार हुन्छ अनि सुन्नुहोस् यसो थप प्रश्न कहीँ आफ्नो घरमा श्राद्ध गर्न मिलेन कसैको घरमा श्राद्ध गर्नु पर्यो आफ्नो दाजुभाइको घरमा छ भने त श्राद्ध गर्ने अधिकार हुन्छ दाजुभाइ बाहेक अन्यत्र ठाउँमा घरमा चाहिँ तपाईँले श्राद्ध गर्नु पर्यो भने त्यो घरबेटीलाई शुल्क तिरेर गर्नु भनेको छ है त्यो घरबेटीलाई शुल्क तिरेर गर्नु भनेको छ शुल्क नलिन सक्छ त्यो घरबेटीले शुल्क नलिकन उसले आज्ञा दियो भने त्यो घरमा श्राद्ध गर्दा दोष लाग्दैन जस्तो मेरै घरमा मेरो गुरुलाई एक दिन त्यस्तो पर्यो मेरो घरमा आएर श्राद्ध गर्नु पर्यो म ससुराली हुँ गुरुको होइन अब त्यो गुरुको श्राद्ध गर्नु पर्यो गुरुले मलाई पैसा दिन खोज्नुभयो म त गुरुको ससुराली म त गुरुको चिलो भएँ मैले पैसा लिनु भएन अनि मैले गुरुले श्राद्ध गर्न यो घरमा हुन्छ गुरुका पितृहरू पूर्ण रूपमा तर्छन् मेरो आज्ञा छ भनिसकेपछि गुरुले श्राद्ध गर्नुभएको छ त्यस्तो आपत पर्छ भन्दाखेरि श्राद्ध गर्न सकिन्छ जसको घरमा श्राद्ध गर्न सकिन्छ तर त्यो घरबेटीले आज्ञा दिएपछि आफ्ना पितृलाई नै हुन्छ हजुर यसै गरी यहाँ वैकुण्ठ अधिकारीज्यूले लेख्नुहुन्छ श्राद्धका बारेमा एक दिन आमोद गुरुसँग छलफल पनि सुनौँ भन्नुभएको छ अब हजुरले भन्नुभएको आमोद गुरुको नम्बर मलाई दिनुहोला अथवा यहीँ लेखिदिनु होला उहाँसँग सम्पर्क गर्नेछौँ अब आमोद गुरु भनेर अलिकति मैले चाहिँ चिनिनँ यता के कोशराज गुरुले चाहिँ चिन्नुहुन्छ होला कि आमोद भनेर शिवराजकै छोराको नाम हो आमोद वर्धन कौडियान भने होला आमोद वर्धन र प्रमोद वर्धन भने शिवराज गुरुका छोरा शिवराज गुरुले आफ्ना छोरालाई पनि आफू सरह र आफूभन्दा उच्च स्तरीय विद्वान बनाउनु भएको छ तपाईँले आमोद गुरुलाई र प्रमोद गुरुलाई पनि सोध्न सक्नुहुन्छ श्राद्धको बारेमा उहाँलाई पनि सोध्न सक्नुहुन्छ उहाँलाई सोध्नुलाई फोन नम्बर चाहियो भने मसित उहाँहरूका फोन नम्बर छन् मलाई तपाईँले मेरो फोन नम्बरमा सम्पर्क गर्नु भने म दिन सक्छु हजुर धेरै धेरै धन्यवाद गुरुदेव यहाँ पुस्तक कता पाइन्छ कताबाट उपलब्ध हुन्छ भनेर धेरै साधकहरूले जिज्ञासा राख्नु भएको छ यो पुस्तक अस्ति पनि मैले फोन नम्बर राखिदिएको थिएँ योभन्दा अघिल्लो कार्यक्रममा यो कार्यक्रमको पनि पछाडि अहिले गुरुदेवको नम्बर म लेखिदिनेछु अनि रत्न पार्कमा आयौँ भनेदेखि हामीले त्यहाँ उपलब्ध हुन्छ त्यहाँ रत्न पार्कमा आएर नम्बर छ होइन गुरुदेव विद्युत पार्कमा मेरो छोरो काम गर्छ 7 दिनलाई जो हरिद्वार पुगेको छ अहिले अब 7 दिनपछि सम्पर्क गर्दाखेरि भेटिन्छ अब पुस्तक चाहिँ कुनै एउटा पुस्तक अब यो पुस्तकको नि अभाव छ कुनै एउटा पुस्तक एउटा मान्छेले लिएर सामूहिक रूपमा पढ्नुपर्ने स्थिति छ तपाईँहरूले एउटा गाउँमा एउटा पुस्तक लिनुहोस् एकजना कसैले अथवा एउटा सामुदायिक संस्थामा एउटा लाइब्रेरीमा एउटा पुस्तक किन्नुहोस् सबैले पुस्तक किन्न सम्भव भएन भने
त्यो पुस्तक लिएर सामूहिक रूपमा पढ्ने गर्नु पर्यो र श्राद्ध सम्बन्धी जिज्ञासा सम्पूर्ण रूपमा मेट्ने कुरा मैले त्यो पुस्तकमा गरेको छु। त्यो पुस्तक तपाईँहरू हेर्नुहोस्, कुनै रूपमा व्यक्तिगत रूपमा किन्नुहोस् भन्ने पक्षमा पनि छैन म। सामूहिक रूपमा एउटा लाइब्रेरीमा किन्नुहोस् र त्यो पुस्तक सबैले पढ्ने गर्नुहोस्। हजुर, धेरै धेरै धन्यवाद गुरुदेव। यसै गरी पिताजीको वर्ष दिन नपुग्दै आमाको 31टा श्राद्ध नगर्ने शास्त्र सम्मत हो कि लौकिक हो, प्रमाण सहित जान्न पाए आभारी हुने थिए भन्नुभयो। त्यस कुरामा भयङ्कर ठुलो शास्त्रार्थ भएको छ नेपालमा। पितर्युपरेते पुत्रो मातृश्राद्धा निवर्तते मातर्य वृत्तायाम पितृश्राद्धादिते समाम भन्ने श्लोक छ शुद्धि प्रकाशमा। त्यो श्लोकको बारेमा व्याख्या गरेर मैले कमसेकम 7 पेज व्याख्या गरेको छु यो पुस्तकमा। त्यो व्याख्या हेर्नुहोस्। र बाउ मरेको बेला आमाको श्राद्ध नगर्ने, आमा मरेको बेला बाउको श्राद्ध गर्ने, आमा र बाउको दुईटैको बर्खेभरि श्राद्ध नगर्ने, 3 किसिमका पद्धति मान्छेहरू भएका छन् नेपालमा। तर त्यो श्लोकको अर्थ 3टा हुँदैन। त्यो श्लोकको अर्थ एउटै हो। त्यो श्लोकको अर्थ तपाईँले बुझ्न सक्ने मान्छे नेपालीमा मैले खुलस्त गरिदिएको छु, बुझ्नुहोस्। मैले चाहिँ के भनेको छु भने अब सामान्य सूत्रमा चाहिँ बाउ मरेको बेला आमाको श्राद्ध नगर्ने भनेर कतिपय मान्छेहरू बाउ मरेको बेला आमाको श्राद्ध गर्दैनन्, अनि आमा मरेको बेला बाउको श्राद्ध चाहिँ गर्छन्। आमा मरेको बाउको श्राद्ध गर्ने एउटा पक्ष छ। थुप्रो काठमाडौँ र काठमाडौँ लगायतका पश्चिमतिरका थुप्रै मान्छेहरू बाउ मरेको बेला आमाको श्राद्ध तिथि आयो भने त्यो चाहिँ गर्दैनन्, आमा मरेको बेला बाउको तिथि आयो भने गर्छन्। तर केही मान्छेहरू जस्तो पदप्रसादकै भराइ हवाला दिएर बाउ मरेको बेला आमाको, आमा मरेको बाबुको गर्नु हुँदैन भनेर केही पक्ष गर्दैनन्। तर मैले चाहिँ पितर्युपरेते पुत्रको अर्थ जो शुद्धि प्रकाशमा लेखियो, त्यो शुद्धि प्रकाशको अर्थ पनि नलेखिकन बेडी माधव ढकालले एउटा पुस्तक लेख्नु भएको छ निर्णय सिन्धुको अनुवाद। त्यसमा पुरुषोत्तम भट्टराईको एउटा मत, गिरिराज घिमिरेको एउटा मत र रामचन्द्र गौतमको एउटा मत दिएर 3टा मत दिनुभएको छ। 3टा मत दिएर उहाँ रामचन्द्र गौतमको पक्षमा लाग्नु भएको छ र बाउ मरेको बेला आमाको चाहिँ गर्नु हुँदैन, आमा मरेको बेला बाउको गर्नुपर्छ भनेर लेख्नु भएको छ। तर मैले बेडी माधव ढकाललाई त्यो निर्णय सिन्धुको व्याख्या पढेपछि उहाँलाई मैले सोधेँ, गुरु तपाईँले यो पितर्युपरेते पुत्र अर्थ यस्तो गर्नुभएछ, तपाईँले शुद्धि प्रकाश पढ्नु भएको छ भनेर भने। मैले शुद्धि प्रकाश पढ्नु भएको छैन, पढेको छैन भन्नुभयो। शुद्धि प्रकाशै नपढिकन तपाईँले यो निर्णय गर्नुभयो, यो निर्णय गलत छ, म तपाईँसित भेट गर्न चाहन्छु भनेर आधी घन्टा भेट गरेँ उहाँसित मैले। उहाँलाई अहिले निलमा यो बेडी माधवकोलाई यो प्यारालाइसिस भएको छ, अनि उहाँ चाहिँ अशक्त हुनुहुन्छ। तर अशक्त मान्छेलाई एक ठाउँमा पुरस्कार दिने ठाउँमा तपाईँ आधी घन्टा अगाडि आउनुहोस्, म पनि आधी घन्टा अगाडि जान्छु भनेर शुद्धि प्रकाश देखाएँ। शुद्धि प्रकाश देखाएर त्यसको अर्थ त बुझिहाल्नुभयो। त्यो देखाएपछि ओहो कोषराजी मैले त खुलस्त बुझेँ, मैले गल्ती लेखेको छु भनेर भन्नुभएको छ। त्यसैले शुद्धि प्रकाशमा लेखेको अर्थ बुझेर मेरो किताबको अर्थ बुझ्नुभयो भने तपाईँले बुझ्नुहुन्छ कि पिता मरेको बेला माताको श्राद्ध पनि गर्नुपर्छ, माता मरेको बेला वर्षदिन पिताको श्राद्ध पनि गर्नुपर्छ। त्यो गरेन भने दोष लाग्छ। तपाईँहरू प्रमाण दिन तयार छु म। हजुर गुरुदेव, यसै गरी पितृहरू मनुष्यको रूपमा जन्म लिइसकेको भए हामीले श्राद्ध गर्दा उनीहरूले पाउँछन् कि पाउँदैनन् भनेर जिज्ञासा आएको छ। ए होइन, पितृहरूको जन्म मनुष्य रूपमा मात्रै हुँदैन। हाम्रा पितृ, हाम्रो त 84 जुन छ नि, हेर्नुहोस् हाम्रा पितृहरू कहिले के हुन्छन्, कहिले के हुन्छन्, कहिले के हुन्छन्, कहिले के भएर जन्मिन्छन्, कहिले के भएर जन्मिन्छन्। त्यस कारणले हामीले दिएको पिण्ड पितृहरू पशु भएर जन्मियो भने घाँस भएर जान्छ भनेको छ, सर्प भएर जन्मियो भने वायु भएर जान्छ भनेको छ, राक्षस भएर जन्मियो भने रगत भएर जान्छ भनेको छ। हामीले दिएको पिण्ड उनीहरूलाई पुग्दा उनीहरू जुन जुन योनिमा छन् त्यही भएर पुग्छ। हामीले पिण्ड चाहिँ दिनुपर्छ। उनीहरू देवल भएका छन् भने अमृत भएर पुग्छ भनेको छ, पिण्ड अमृत भएर पनि पुग्छ भनेका छन्। त्यस कारण उनीहरू जे छन् त्यही भएर पुग्छ। उनीहरू काग भएका छन् भने विष्टै भएर पुग्छ। त्यस कारण पितृहरू जुनसुकै रूपमा बसेका हुन्छन् त्यही भएर पिण्ड जान्छ। हामीले पिण्ड चाहिँ दिनैपर्छ। हजुर गुरुदेव, यसै गरी यहाँ खगौतको बारेमा पनि जिज्ञासा आएको छ। यो गैँडाको छाला ताम्रपत्रले बेरेको छ, यसले हुन्छ हुँदैन? अब खाग नहुँदाखेरि छालाले मात्रै पनि काम गर्छ कि गर्दैन? होइन, यो खगौत यसो छ। खगौत भनेको चाहिँ मासुसित सम्बन्धित भयो है। मैले महको पनि अस्ति कुरा गरेँ। मह किन पनि चढाउनु हुँदैन भने कि महमा पनि मौरीका बच्चाहरूको मृत्यु भएको हुन्छ। त्यस कारणले मासुसित सम्बन्धित चिज गर्ने कुरा चाहिँ कलियुगातिरिक्त विषयम, मांसादिति कलियुगातिरिक्त विषयम भनेको छ। त्यस कारण यसमा अर्को पनि छ, मुन्यन्नम ब्राह्मण सोक्तम क्षत्रिय मांसम क्षत्रिय वैश्य भएछ। त्यसै जातिगत आधारमा हामीले, हाम्रो संविधानले जात बराबर हो भने तापनि ब्राह्मण क्षत्रिय वैश्य शूद्र जतिसुकै बराबर हामी भन्न छोडेका छैनौँ। त्यस कारणले ब्राह्मण जातिले श्राद्ध गर्दाखेरि र तर्पण गर्दाखेरि खगौतो प्रयोग गर्नु हुँदैन। श्राद्ध गर्दाखेरि चाहिँ मह पनि चढाउनु हुँदैन।
अब क्षेत्रीय जातिले मह चढाउनु हुन्छ र खगौतो नि प्रयोग गर्नुहुन्छ। किन हुन्छ भनेदेखि खगौतो भनेको खाक गैँडा नमारिकन आउँदैन। अहिले त नेपालमा गैँडा मार्नै निषेध छ र हामीले कलियुगमा चाहिँ खगौतोले तर्पण गर्नु र मह चढाउनु निषेध गरिएको छ। त्यो चाहिँ तपाईँले आफै विचार गर्नुहोस्। यसमा नि तपाईँले प्रश्न हुन्छ अहिलेसम्म यो खगौतोले किन गरे त अहिलेसम्म मान्छेहरूले भन्ने प्रश्न तपाईँलाई फेरि स्वाभाविक रूपमा बुझिन्छ। अब मैले चाहिँ खगौतो प्रयोग गर्ने गरेका छैन र मह प्रयोग गर्ने गरेका छैन र गर्नु हुँदैन भनेको छ शास्त्रले, त्यस कारण मैले नगरेको मैले आफूले मनैयालले नगरेको होइन। अनि शास्त्रमा खगौतोले तर्पण आदि दियो भनेदेखि सिधै पितृसम्म पुग्छ भनिन्छ नि त, यसबारे के भन्नुहुन्छ गुरुदेव? त्यही हो, त्यो चारवटा युग छन् हाम्रा हरेक युगका लागि शास्त्र बनेका छन्। कुन युगका लागि शास्त्र बन्यो भन्ने कुरा चाहिँ हामीले जान्नु पर्यो। खगौतोले दिनुपर्ने, महले दिनुपर्ने, कलियुगका अतिरिक्त मासुले दिनुपर्ने, मासु दे ओहो मासु चढाएर दियो भने त पितृहरू सिधै मुक्त हुन्छन् वर्षले भनेको छ। त्यस कारण हामी मासु चढाउँ। अब त्रिपिवा, मैले अस्ति त्रिपिवा पनि कुरा गरेँ। बाकडे खसी चाहिँ जस्तै मुखले पानी खाँदाखेरि, खोलामा पानी खाँदाखेरि कानले पनि पानी खान्छ, त्यस्तो त्रिपिवा हो। तिनटै चिजले पानी खाने बोको काटेर चढायो भने पितृमुक्त हुन्छन् भनेको छ। त्यसो भएर हामी श्राद्ध हुँदैन खसी काटेर भुट्टा पकाउँदैनौँ। त्यस कारणले कलियुग अतिरिक्त विषय भनेको हुनाले हामीले जसरी मासु अहिले चढाउँदैनौँ त्यसै गरी चढाउनु हुँदैन ब्राह्मणले। तर अहिले पनि क्षेत्रीयले वैश्यले चाहिँ मासु चढाउनु हुन्छ। जस्तो नेवार जातिहरूले मासु चढाएर श्राद्ध गर्नुहुन्छ, क्षेत्रीय जातिले मासु चढाएर श्राद्ध गर्नुहुन्छ, त्यो निषेध गरेको छैन कलियुगमा पनि। तर ब्राह्मण जातिले चाहिँ मासु चढाएर खगौतोले तर्पण गरेर र मह चढाएर श्राद्ध गर्नु हुँदैन। हजुर गुरुदेव, यसै गरी जिल्ला जिल्लामा भएका पुरोहितहरूको जिल्ला स्तरीय समिति गठन भएका छन्। नभएका जिल्लामा भेलाबाट गठन गरी गुरुज्यूबाट प्रशिक्षण गर्ने जरुरी भयो। यसमा अब हजुरले प्रशिक्षण दिनलाई अनुरोध भनेर पनि यहाँ आएको छ। गुरुदेवले अघि प्रशिक्षण कसैले बोलाएका खण्डमा म दशैं पछाडि बेला 7 किताब समेत मैले देखाउने गरी प्रदर्शन गर्ने गरी म प्रशिक्षण दिन तयार छु। म पूर्ण आफ्नो खर्चमा गएर जुनसुकै ठाउँमा देशको जुनसुकै भागमा गएर म प्रशिक्षण दिन तयार छु। कोही मान्छे तयार हुनु चाहिँ पर्यो। म आफै त्यसै दौडेर जान्न, कोही तयार भयो भने म जान तयार छु जुनसुकै ठाउँमा जुनसुकै कुनामा। हजुर गुरुदेव, अब यसै गरी श्राद्धको दिन तर्पण नगर्ने त भनेर पनि आएको छ कुरा। भोलिपल्ट गर्नु भनेर शास्त्रमा लेखिएको छ अरे नि त। हो, त्यो भोलिपल्ट गर्नु चाहिँ अरू वेदीहरूलाई हो, ऋग्वेदी सामवेदीलाई हो भोलिपल्ट गर्नुपर्ने। हामीलाई चाहिँ तद्दिने भनेको छ। कातीयानाम तु तद्दिने कातीय पद्धतिका लागि चाहिँ त्यसै दिन तर्पण गर्नुपर्छ। तपाईँले धर्म सिन्धुमा तर्पणम अथवा तर्पणम भन्ने शीर्षक राम्रोसित पढ्नु भने, बुझेर पढ्नु भने तपाईँले बुझ्नुहुन्छ, बुझ्नु भएन नि म बताउन तयार छु। तर्पण त्यसै दिन हो। हजुर गुरुदेव, अब यसै गरी सिधामा पनि मह राख्नु नहुने हो कि चढाउन मात्रै नहुने हो भनेर जिज्ञासा होइन, मह त सिधामा राख्नु नि त चढाएकै त हुने। त्यसमा सिधा महको पूर्ण बहिष्कार। त्यसमा मधु मधुदी त्यसमा हेमाद्रीले स्पष्ट भनेका छन्। त्यस कारणले कलियुग अतिरिक्त विषय मधु इति कलियुग अतिरिक्त विषय भनेको हुनाले मह चढाउने कुरा कलियुग अतिरिक्त विषय हो। कलियुगमा के गर्ने त भन्दाखेरि हेमाद्री अहिले हाम्रो धर्मशास्त्रको कात्यायन पछि हो सबभन्दा ठुलो विद्वान हुन्। हेमाद्रीले भनेको कुरा हाम्रो लागि सबभन्दा मान्य हुन्छ। त्यसैले हेमाद्रीले के भन्यो भनेदेखि मधु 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 3 चोटि श्राद्धमा भनेपछि त्यो 3 चोटि मधु भनेको र मधुबाता इति मन्त्र 3टा मन्त्र पढेपछि पितृहरू मधु खाएसर असन्तुष्ट हुन्छन् भनेर उनले स्पष्टसँग लेखिदिएका छन्। त्यो कुरा मैले मेरो किताबमा पनि उल्लेख गरेको छु। मधु मधु भनेपछि पितृहरू तृप्त हुन्छन्, मह चढाइरहनु पर्दैन। अब मधु मधु यसमा पस्नुलाई सुशीलाजी म एउटा यसमा घटना बताउँछु। मेरो एकजना दामोदर भन्ने साथी हुनुहुन्छ धनकुटामा। मैले अहिले श्राद्ध सम्बन्धी छलफल गर्दाखेरि त्यो दामोदर दाहाल जति श्राद्धको विज्ञ मान्छे नेपालमा बहुत कम भेटेको छु। र दामोदर दाहाल पनि कोष्टाले भने पनि बाबुबाजे चढाइ आएको म चढाउँछु भनेर अहिलेसम्म चढाउने गर्नुभएको छ। अस्ति मेरो छलफल भएर त्यो किताब उहाँका पुग्यो। त्यो किताब उहाँका पुगेर छलफल भइसकेपछि लो कोष्टाजी तपाईँले किताबमा स्पष्टसँग लेखिदिनु भएको छ, अब म चाहिँ बाबुबाजे चढाएको भए तापनि म आजदेखि मह छोडेँ भनेर उहाँले हात उठाउनु भयो। दामोदर जस्ता विद्वान जसले पढेर बुझेको छ त्यो मान्छेले त्यो किताब पढेर मह आजदेखि छोडेँ भन्नु भने सब सानोको कुरा म गर्दिनँ। त्यस कारण त्यो किताब पढ्नुहोस्, बुझ्नुहोस्। पहिले आफू बुझ्नु पर्यो। मैले भने भनेर मात्रै तपाईँ नमान्नुहोस्। मैले भनेको कुरा बुझ्नुहोस्। घैँटामा घाम लाग्यो भने मात्रै त्यो कुरा मान्नुहोस्, नत्र तपाईँ गरिआएको चलिआएको चलन चाहिँ छोड्नु हुँदैन। हजुर हजुर गुरुदेव, गुरुदेवले पटक पटक भनिसक्नु भएको छ, अहिलेसम्म 10औं पटक भनिसक्नु भएको छ। हामीलाई चित्त बुझ्यो भने शास्त्र सम्मत लाग्यो भने मात्रै अहिले गुरुदेवले भन्नुभएका कुराहरू पालना गरौँ, होइन भने अगाडिदेखि गरिआएका कुरा गर्नलाई पर्छ।
तर एकचोटि अध्ययन चाहिँ गरौँ भन्ने पनि यहाँ आएको छ। यदि हाम्रा गलत भइरहेका छन् भने त्यसलाई सच्याउनु पनि हाम्रो कर्तव्य हो र भइरहेका कुराहरू राम्रा छन्, शास्त्रसम्मत छन् भने त्यसलाई यथावत दिनु पनि हाम्रो कर्तव्य हो। यसै गरी यहाँ जिज्ञासा आएको छ, पिताजीको आशौचमा र माताजीको आशौचमा खान हुने नहुने कुराहरू पनि लेखिएको छ। जस्तै दही केरा खानु हुँदैन पिताजीको आशौचमा, माताको मृत्यु हुँदाखेरि दुध खानु हुँदैन भन्ने कुरा छ। यसमा के होला गुरुदेव? अब यो कुरा धेरै ठाउँमा चलन छ। यी चलनहरू पनि शास्त्र विरुद्ध चलन आएका छन्। हेर्नुहोस्, अब यसमा चाहिँ म मेरो आफ्नै हजुरबाको कुरा तपाईँहरूलाई बताउँछु। मेरो हजुरबा भोजपुर जिल्लामा त्यस क्षेत्रको साइला पण्डित नामले प्रसिद्ध भएको, उहाँभन्दा कोही जान्ने मान्छे छैनन् भनेर भन्थे। अहिले मेरो हजुरबाका कुराहरू भन्दाखेरि पनि हुन्छ जस्तो लागेको छ मलाई। मेरो हजुरबा भएको ठाउँमा एकजना मान्छेले आएर भनेछन्, आमा बित्नु भएको छ, दुध खानु हुँदैन, के गर्नुपर्छ भन्दाखेरि दुध नखाएदेखि मासु खा भनिदिनु भएको छ मेरो हजुरबाले। अब यो भनेको तात्पर्य के हो त भने आमाको बित्दाखेरि आमाको दुध खाएको हुनाले दुध खानु हुँदैन भन्ने कुरा चाहिँ जुन चलेको छ त्यो कुरा होइन। आमाको दुध उसले जन्मिएपछि नै खायो। त दुध खाएको मान्छेले दुध जस्तो पवित्र दिन नखाएर के खान्छ त, मासु खान्छस् त भनेर उहाँले व्यङ्ग्य गर्नुभयो। त्यसकारण आमाको बर्खी बारेर दुध खानु हुँदैन, बाउको बर्खी बारेर दही खानु, दही चाहिँ वीर्यको प्रतीक ठान्यो, त्यो कुरा होइन। आमाको मरेको बेला दुध पनि खानु हुन्छ, बाउ मरेको बेला दही पनि खानुहुन्छ। कहीँ शास्त्र वचन त्यस्तो छैन। यस्ता डाँडे हल्लाका पछाडि लाग्नु हुँदैन, हामीले शास्त्रका पछाडि लाग्नुपर्छ। दही दुध जस्तो पवित्र चिज कुनै पनि छैन। त्यस कारण दही दुध जस्तो पवित्र चिज नखाएर के खाने त, मासु खाने त भनेर उहाँले भन्नुको अर्थ के हो भने दही दुध खानुहुन्छ भनेको उहाँले पनि शास्त्रमा काहीँ त्यस्तो छैन। त्यस कारण हामीले पवित्र चिज खानुपर्छ। अब जहाँसम्म केरा छ, मैले अस्ति पनि भनिसकेँ कि मालभोग केरा, गाईको दुध र बम्बई आँप कलियुगका लागि भगवान कृष्णले अमृत छोडेका हुन्। त्यसैले त्यस्तो अमृत खान छोडेर अरू चिजतिर लाग्नु हुँदैन। हजुर गुरुदेव, यसै गरी गुरुदेव छेत्रीलाई चाहिँ किन सबै छुट हो? आखिरी मासु सेवन गरेर ब्राह्मण आउनु भयो भने पनि श्राद्ध गराउनु कि नगराउनु गुरु? नगराउनु भने पितृको दोष, गराउँदा आफैलाई दोष भनेर लेख्नु भएको छ केशर कार्कीजी। अलिक बुझिन दोहोऱ्याउनु त। यहाँ जुम्मै छ गुरुदेव। किन गुरुदेव छेत्रीलाई चाहिँ सबै छुट हो? आखिरी मासु सेवन गरेर ब्राह्मण आउनु भयो भने श्राद्ध गराउनु कि नगराउनु? नगराउनु भए भने पितृको दोष, गराउँदा आफैलाई दोष भनेर लेख्नु होइन। यसो छ, त्यो चाहिँ शास्त्रमा लेखिएको छ, मुण्डनम ब्राह्मणस्योक्तम, ब्राह्मणका लागि खिर चढाएर श्राद्ध गर्नु। मांसम क्षत्रिय वैश्य हो, क्षत्रिय वैश्यले चाहिँ मासु चढाएर श्राद्ध गर्नुहुन्छ। अब मधु प्रधानम शूद्रस्य, शूद्रले मह चढाएर श्राद्ध गर्नुहुन्छ भनेको छ। त्यसैले त्यो चाहिँ शास्त्र वचन मैले भनिदिएको हो होइन। त्यसैले शास्त्र वचनमा क्षेत्रीय वैश्यकाले चाहिँ मासु छुट्छ भनेको हो, ब्राह्मणका लागि छुट छैन भनेको मात्रै हो। अब मासु चढाएर गर्छ भने उसलाई दोष भएन, नचढाएर गर्दा पनि केही फरक पर्दैन, मासु चढाउनै पर्छ भन्ने कुरा छैन। तर मासु चढाउन क्षेत्रीय वैश्यलाई छुट छ, शास्त्रले छुट दिएको छ भनेको मात्रै हो। त्यसैले चढाउनु पर्यो। तर बाहुनले मासु खाएर आउनु चाहिँ हुँदैन। बाहुनले मासु खाएर श्राद्ध गराउनु चाहिँ क्षेत्रीयमा मासु चढ्छ भनेर बाहुनले मासु खाएर श्राद्ध गराउनु हुँदैन। श्राद्धका खाँदाखेरि मासु खानु पनि हुँदैन बाहुनले चाहिँ। हजुर गुरुदेव, यसै गरी दैनिक तर्पण दिँदा निषेधित तर्पण दिन नक्षत्र बार सधैँ पात्र हेरेर साध्य नहुने भएकोले, पुण्य भन्दा पनि पाप बढी हुने भएकोले मैले दैनिक तर्पण छोडेँ। पितृपक्षमा तर्पण नदिनु भनेको छ नि त भनेर कृष्णदेव आचार्यजीले लेख्नु भएको छ। होइन, तर्पण नित्य तर्पण छोड्यो, नित्य तर्पण नगर्यो भनेदेखि त दुई खुट्टे पशु हुन्छ मानव भनेको छ। त्यस कारणले नगर्ने मान्छेलाई नित्य तर्पण गर्नु पर्यो भन्छु। नित्य तर्पण छोड्ने त कुरै छैन। खालि के छ भने नित्य तर्पण गर्दाखेरि एउटा आण्डिकमा तिल कहाँ कहाँ प्रयोग गर्ने भनेर चाहिँ यो दिनमा तिल प्रयोग नगर्नु भनेर लेखेको छ। तर त्यो कुरालाई संस्कार गणपति भन्ने पुस्तक, जसले संस्कार गणपति भन्ने कस्तो पुस्तक हो भने पारस गृहसूत्रको टीकाको अनुसरण गरेर लेखेको किताब हो। त्यसमा के लेखेको छ भने कथा काण्डाश्च जावाला एच बाजस्नेय निषिद्धे विधिरे कुर्या तर्पणम तिल मिश्रितम भनेर लेखा छ। कुनै पनि निषिद्ध दिनमा तर्पणमा तिल मिसाएर गर्नु भनेर भनेको हुनाले त्यो आइतबार, सोमबार इत्यादि जुन चाहिँ बार लेखेको छ आण्डिकमा त्यो नियम लागू हुँदैन। सबै बार सबै तिथिमा बाजस्नेय शाखाका मान्छेले तिल तर्पण गर्नुपर्छ। तर श्राद्धको दिन गरिने तिल तर्पणमा चाहिँ नित्य श्राद्ध दिने नित्य तर्पणे तिल ग्रहणम तु बहुग्रन्थ विरुद्धम भनेर धर्मसिन्धुले प्रश्न गरेको हुनाले श्राद्धको दिन तर्पण गर्ने कुरामा चाहिँ तर्पणै, शिवराज गुरुले भने जस्तो तर्पणै नगर्ने होइन। तर्पण नगर्दा तपाईँको टुटो नास्ति नित्य स्वरध्याय भनेको छ उसको कात्यायनको टीकामा।
नास्ति नित्य सुनध्याय भनेको के भने नित्य कर्म गर्नलाई कुनै अनध्याय छैन, कुनै बार्नु पर्दैन। त्यसकारणले कतिपय मान्छेले श्राद्धको दिन चाहिँ तर्पण गर्दैनन्, त्यो कुरा होइन। श्राद्धको दिन गरिने तर्पणमा चाहिँ तिल मिसाउनु हुँदैन, तर्पण गर्नै पर्छ। र कतिपयले पाञ्चानी पूजा गर्ने, अब अहिले त कतिपय मान्छेले पाञ्चानी पूजा श्रीमतीको जिम्मा छोडेर श्रीमानहरू अन्त्यतिर लागेका हुन्छन्। पाञ्चानी पूजा गर्नुपर्ने घरमा श्रीमानले नै हो, र श्रीमतीले चाहिँ घरमा जुन गणेश राखेको हुन्छ नि ढोकामा, त्यो ढोकामा राखेको गणेशलाई श्रीमतीले पूजा गरेपछि श्रीमतीको पाञ्चानी पूजा पुरा हुन्छ। त्यसैले पाञ्चानी पूजा र नित्य तर्पण गरिआएको छ भने त्यो कुनै हातमा छोड्नु हुँदैन। खालि श्राद्धको दिन गर्ने नित्य तर्पणमा तिल प्रयोग गर्नु हुँदैन, त्यति मात्रै हो। तर्पण नछोड्नु होला। तर्पण तपाईँले गरेर ठुलो फाइदा हुन्छ, तपाईँको स्वास्थ्य वृद्धि हुन्छ, तपाईँको शक्ति वृद्धि हुन्छ, तपाईँका पितृले पाउँछन्। त्यसैले नित्य तर्पण गर्नुभएको छ भने नछोड्नुहोस्, र नित्य तर्पण नगर्नु भएको छ भने जानेर नित्य तर्पणको सुरु गर्नुहोस्। नित्य तर्पणमा यस्तो छ, दुईटा कुरा मैले भने है। अब नित्य तर्पणमा के छ भने नित्य तर्पण गर्न कठिन पनि छ। कमसेकम 60वटा मन्त्र कण्ठ आउनुपर्छ। कण्ठ गर्ने मान्छेहरूको प्रवृत्ति हटिसक्यो, तर त्यस्तो मान्छेले तर्पण गर्न सजिलो छ। हेर्नुहोस्, हाम्रा ऋषिहरूले गरेका वचनहरू हामीलाई छोडिदिएका छन् सजिला पनि। तपाईँले ब्रह्मादि देवता 29वटा देवतालाई तर्पण गर्न सक्नु भएन भने ब्रह्मादयो देवास्त्रिप्यन्ताम एकचोटि, सनकादि शब्द मनुष्यास्त्रिप्यन्ताम दुईचोटि, सनकादि शब्द दुईचोटि गर्नुपर्छ। सनकादि शब्द मनुष्यास्त्रिप्यन्ताम, सनकादि शब्द मनुष्यास्त्रिप्यन्ताम दुईचोटि, कव्यवादी दिव्यपितरास्त्रिप्यन्ताम, स्त्रिप्यन्ताम स्त्रिप्यन्ताम भनेर 3 चोटि, स्वपितरास्त्रिप्यन्ताम भनेर 3 चोटि गर्यो भने 1 मिनेटमा करिब 45 सेकेन्डमा श्राद्ध तर्पण सिद्धिन्छ। त्यस्तो सजिलो तर्पण पनि मैले तीर्थ श्राद्ध पद्धति भन्ने पुस्तकमा अति संक्षिप्त तर्पण भनेर लेखिदिएको छु। तीर्थ श्राद्ध पद्धति तर्पण छापेको मैले 10 वर्ष अगाडि हो, त्यसमा लेखेको छु। त्यो किताब चाहिँ मसित केही कर्मचारी छ, कसैले सम्पर्क गर्नु भने मैले त्यो किताब निःशुल्क उपलब्ध गराउँछु। मैले सुशीलालाई त्यो किताब दिएको छु होइन। तीर्थ श्राद्ध पद्धति तपाईँको आएको छ होइन हो। त्यसैले त्यो तीर्थ श्राद्ध पद्धतिमा अति संक्षिप्त तर्पण पद्धति भनेर लेखेको छु, जुन तर्पण चाहिँ 1 मिनेटभित्र सकिन्छ। त्यो तर्पण चाहिँ गर्न सजिलो पनि छ, जसले पनि गर्न सकिन्छ। त्यो तर्पण गर्नुहोस्, तर्पण शून्य चाहिँ नहुनुहोस्। तर्पण गर्नुपर्छ नित्य तर्पण। यो तर्पण दिँदाखेरि सादा पानीले धारामा दिँदा हुन्छ कि हुँदैन भनेर जिज्ञासा आएको छ। हो, धारामा दिने तर्पण चाहिँ तपाईँले नुहाएर स्नान वस्त्रले दिनुपर्छ। अब नुहाएर लुगा फेरिसकेपछि बसेर पलेन्टी कसेरै गर्नुपर्छ। र तर्पण गर्दाखेरि धारामा दिने तर्पणमा तिल पनि चाहिँदैन भएछ। त्यसमा त्यो कुरा पनि मैले सबै के यसमा मैले भने जति यो 4 दिन बोलेको छु नि, यी सबै कुरा मैले उल्लेख गरिसकेको छु। उल्लेख गरेको कुरा भन्दैछु म अहिले। धारामा गर्ने तर्पण त तिल पनि चाहिँदैन, किनभने धारामा नदीमा तिल किन चाहिँदैन भने कस्ता ऋषिहरू कति बाठा छन् हेर्नुहोस् न। तर्पण नदीमा गएर तर्पण गरेको छ, तिल त बगिहाल्छ एकचोटिमा, फेरि तिलमा आउनु त सक्दैन त्यो। त्यस कारणले नदीमा गरिने तर्पणमा चाहिँ तिल नभएर कुशले मात्रै तर्पण गरे हुन्छ भनेर लेखा छ। कुश चाहिँ राम्रोसित चेप्नु पर्यो बुढी औँलाले, कुशमात्रै तर्पण गर्न सकिन्छ नदीमा चाहिँ। र त्यो तर्पण गर्दाखेरि चाहिँ नदीमा गर्ने तर्पण चाहिँ तिल चाहिँदैन, घरमा गर्ने तर्पणमा तिल अनिवार्य चाहिन्छ। तर श्राद्धको दिन गर्ने तर्पणमा चाहिँ बहुग्रन्थ विरुद्धम भनेको भने तिल प्रयोग नगर्ने। हजुर गुरुदेव, अर्को एउटा जिज्ञासा छ। समय हामीसँग छोटो छ, मैले 2टा जति जिज्ञासा लिएर आजको कार्यक्रमलाई समापन गर्ने र गुरुदेवले फेरि आइतबार आएर बाँकी हाम्रा जिज्ञासाहरू समाधान गर्नुहुनेछ। आइतबार चाहिँ म तीर्थ श्राद्ध सम्बन्धी मात्रै कुरा गर्छु तपाईँहरूसित, अब एक ठाउँमा केन्द्रित भएर। हुन्छ गुरुदेव, त्यो दिन बरु जिज्ञासा नलिकन अब अथवा कसरी हुन्छ अगाडि हामी सल्लाह गरेर जाउँला। यहाँ नरक चतुर्दशीको दिन एकोतिष्ठ गर्नुपर्छ, त्यो दिन नरक फाल्नुहुन्छ कि हुँदैन भनेर आएको छ जिज्ञासा। नरक फाल्नु हुन्छ, नरक फाल्नु हुन्छ। श्राद्ध गरिसकेपछि नरक फाल्ने कुरा चाहिँ बिहान गरिने हो होइन। नरक फाल्ने कुरा गरेर बिहान नुहाउनुपर्छ। अब नरक चतुर्दशी तेल घसेर नुहाउनुपर्छ भने छ। त्यसैले श्राद्ध भएको दिन त्यस दिन तेल घसेर ननुहाउने, तर नरक फाल्नु हुन्छ अनि श्राद्ध गर्नु पनि पर्छ। अनि दशगात्र क्रिया गर्दै गरेको अवस्थामा दुध दही खान हुन्छ कि हुँदैन? त्यो चाहिँ हुँदैन भनेर लेखेको छ। दशगात्र क्रिया गर्दाखेरि चाहिँ घिउ मात्रै चल्छ। दशगात्र क्रिया गर्दा दुध र दही चाहिँ खानु हुँदैन। अब कसैले काठमाडौँ मैले तरकारी नै पकाएर खाएको देखियो, त्यो कुरा चाहिँ निषेध हो। अब जस्तो यसमा पनि अलिकति फरक छ। कुमाई बाहुनहरूमा चाहिँ र हामी पूर्वीय बाहुनहरूमा चाहिँ, हामी पूर्वीय बाहुनमा कट्टर छ नुनको, क्रियापुत्रीले नुन खानु हुँदैन। तर काठमाडौँमा कुमाई बाहुनहरूले सिधै नुन खाएर क्रिया गर्छन्। त्यो चाहिँ उहाँहरूले परम्परा चलिआएको छ, त्यही परम्परा मानेको होला। तरकारी पनि खानु, उहाँहरूले मेथी चौसुरको सागमा
सिधै नुन हालेर तरकारी खाएर त्यो क्रिया गर्नुहुन्छ, मलाई त लोभ लाग्यो, ओहो यस्तो स्वादले क्रिया गरे त क्रिया गरेर जति दिन गरे पनि भइगयो नि भने जस्तो पनि लाग्यो त्यो देख्दाखेरि। तर हामीले खानु हुँदैन, दही दुध खानु हुँदैन, खालि घिउ खानुपर्छ। अझ फलफुल धेरै जसो खाने चलन छ हाम्रोमा। फल पनि त्यो 10 दिनसम्म सुरुको दिन जे खाइयो 10 दिनसम्म त्यही चिज मात्रै खानुपर्छ भनेको छ। त्यो फलफुल पनि धेरै खानु हुँदैन। मेरो विराटनगरमा कविराज नेउपाने भन्ने मेरो एकजना दाजु हुनुहुन्छ, उहाँको बुवा खैश्वर नेउपाने ठुलो पण्डित हुनुहुन्थ्यो। खैश्वर नेउपानेको क्रिया गर्दा कविराज नेउपानेले कुनै पनि फलफुल नखाइकन एक साग भात घिउ जति रुछ त्यो घिउसित भात खाएर एक साग भात ठुलो तपस्या साथ क्रिया गर्नुभयो। उहाँले गरे जस्तो क्रिया गर्न सके सबभन्दा उत्तम हो भन्ने लाग्छ। कविराज नेउपानेले गरेको जस्तो क्रिया गर्न सकेदेखि सबभन्दा उत्तम हो जस्तो लाग्छ मलाई। हजुर गुरुदेव, पिण्डमा तिल प्रयोग गर्नुहुन्छ कि हुँदैन भनेर पनि जिज्ञासा आयो। पिण्डमा तिल भित्र घुसाउनु हुँदैन, बाहिर तिल छर्ने चलन छ, तिल छर्नुपर्छ, तिल उपयुक्त हुन्छ त्यो। हजुर गुरुदेव, अब यहाँ विश्वास श्रेष्ठले ह्यान्ड रेज गर्नुभएको छ। हजुर विश्वास श्रेष्ठ, हजुरको छोटो भनाइ राखिदिनु होला, त्यसपछि हामी अब कार्यक्रम अन्त्यमा छौँ। हजुर हस्, म छोटो तरिकामा 2टा क्वेसन सोधिहाल्छु गुरुदेवलाई। पहिलो त श्राद्ध गर्ने बेलामा ताम्रपत्रमा हाम्रो चाहिँ गैँडाको छाला छ गुरुदेव, त्यो गैँडाको छाला भएको ताम्रपत्र चलाउनुहुन्छ कि तर्पण दिनको लागि? पहिलो प्रश्न। नेवार जातिलाई छुट दिइहाल्यो शास्त्रले, ब्राह्मण यो क्षेत्रीय र वैश्यलाई त शुद्ध एकदम छुट दियो। त्यसैले त्यो ताम्रपत्र तपाईँको खगौतो छ भने उत्तम हो त्यो। अनि अर्को प्रश्न गुरुदेव, मेरो हजुरआमा बित्नु भएको 1 महिना भयो, अब फेरि सोर्साद आउनु लाग्छ, मेरो बाबा पनि हुनुहुन्न। अनि त्यो हजुरआमा बित्नु भएको त्यो बर्खीमा हामीले अस्ति भन्नुभयो नातिहरूलाई त जुरो लाग्दैन, हामीले बाबाको श्राद्ध गर्नुहुन्छ कि हुन्न गुरुदेव? तपाईँले आमाको बर्खी गरियाबाट कि क्रिया पनि तपाईँले गरे हो? काज क्रिया पनि होइन, हजुरआमाको होइन, मैले गरिनँ, मेरो ठुलोबाले गर्नुभयो। ए ठुलोले गर्नु, तपाईँलाई केही लाग्यो? तपाईँ 13 दिनपछि तपाईँ मुक्त भइहाल्नुभयो, तपाईँ पूर्ण रूपमा शुद्ध हुन्छ, तपाईँले सबै श्राद्धका विधिहरू गर्नुपर्छ। हजुरआमा चाहिँ तपाईँको आमा हुनुहुन्छ हो, आमा बितेको साल पनि तपाईँले आमाको बर्खी बार्दा पनि बाउको श्राद्ध गर्नुपर्छ। हजुरआमा त कुनै छोडिदिनुहोस्। धन्यवाद गुरुदेव। हजुर गुरुदेव, अर्को एउटा जिज्ञासा मैले यसलाई लिन चाहे। पितृहरू त सबै बराबर हुन्, अनि ब्राह्मण क्षेत्री वैश्य भनेर किन छुट्याएको? अनि कसैका पितृलाई चाहिँ खान दिन हुने, कसैका पितृलाई चाहिँ खान दिन नहुने, मैले अलिक बुझिनँ भनेर आयो। पक्नुहोस्, यो प्रश्न चाहिँ म तपाईँलाई फेरि दोहोऱ्याउँछु। मैले अघि विश्वासीको कुरा गर्छु है। म त्यो विश्वासी तपाईँको जुन हजुरआमा बित्नु भएको छ, तपाईँले श्राद्ध गर्नुपर्छ। आमा बितेको साल तपाईँले महालय एकोदेश श्राद्ध त अनिवार्य गर्नुपर्छ। महालय श्राद्ध गर्दा चाहिँ अरू सबैको श्राद्ध नगरेर बाउलाई मात्रै पितृपितामह प्रपितामह 3 पिण्डात्मक श्राद्ध गर्नुपर्छ है। महालय चाहिँ अरू सबैलाई मातामह पक्षलाई दिनु हुँदैन। आमा बितेको साल आमा बाउको एकोदेश श्राद्ध र बाउको महालयमा चाहिँ बाउको तिथिमा गर्ने महालय श्राद्धमा चाहिँ त्रिपिण्डात्मक श्राद्ध मात्रै महालय श्राद्ध गर्नुपर्छ है। त्यो कुरा स्पष्ट गरेँ मैले। ल अब प्रश्न भन्नुहोस्। हजुर गुरुदेव, पितृहरू त सबैका पितृहरू बराबर हुनुहुन्छ, कसैलाई चाहिँ मह चढाउन हुने, कसैलाई मासु चढाउन हुने, यो अलिकति बुझिएन, फरक किन होला भन्नुभएको छ। अनि यसो हाम्रो जाति यहाँ जैसुकै जातीय समानता भए पनि तपाईँले के बुझ्नु पर्यो भने काठमाडौँको नेवारको जातिको बोली नै फरक छ, अनुहारै फरक छ, उहाँ शेर्पाहरूको अनुहारै फरक छ, बोली नै फरक छ, बाहुनहरूको अनुहारै फरक, चुच्चे नाक भएका चुच्चे नाके खेद्नै पर्छ, थेप्चा नाके एक हो भनेको हाम्रो भोजपुरमा माछ किराँतमा नारा चलेको थियो। त्यसैले किराँतीहरूको अनुहार फरक छ। त्यसैले जातिगत रूपमा हाम्रो पितृहरू यहाँ जस्ता थिए तिनै पितृहरू उहाँ जाने हुन् जुनसुकै एरियामा गए पनि। त्यसैले यहाँका जातिहरूले जे कुरा गर्ने गरेको छ त्यो कुरा गर्ने हो। अब एउटा शेर्पा तामाङ मर्यो भने उसले सुँगुरको मासु दिएर श्राद्ध गर्नुहुन्छ। अब जस्तो काठमाडौँमा यहाँ काठमाडौँको गणेश स्थानमा पनि नेवारहरूले अहिलेसम्म अन्डा चढाएरै गणेशको पूजा गरेका छन्, तर बाहुनले त अन्डा चढाउँदैन नि। त्यस कारण ती ऋषिहरू ती देवताहरू आफ्नो जाति अनुसार गरेका हुन् मान्छेहरूले। त्यसैले हाम्रो जातिगत अनुसार नै गर्दाखेरि ती पितृहरू त्यही रूप पुग्छन्। त्यसैले मह चढाउने जातिले मह नै चढाउने, नचढाउने जातिले नचढाउने, त्यो जाति अनुसारै पितृहरू बनेका हुन्छन्। त्यसैले दोष छैन त्यसमा, त्यो कुरा गर्नुपर्छ। हजुर धेरै धेरै धन्यवाद गुरुदेव। आज हजुरबाट धेरै हामीले ज्ञान प्राप्त गरेका छौँ।